आयोजना तथा हिसान केन्द्र र हिसान काठमाडौँको सक्रिय सहयोगमा आयोजित भर्चुअल शैक्षिक मेलाको एउटा आकर्षणको रूपमा रहेको लाइभ वेबिनार सेसनमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। श्रावण 21 गतेबाट सुरु भई भाद्र 10 गते समापन हुने भर्चुअल शैक्षिक मेला कक्षा 11 सञ्चालन गरिरहेका देशका 150 भन्दा बढी स्कुल कलेजहरूको सहभागितामा सञ्चालन भइरहेको छ। यस भर्चुअल शैक्षिक मेलाबाट कक्षा 11 मा अध्ययन गर्न गइरहेका विद्यार्थीहरूले विभिन्न कलेजहरूको भर्चुअल टुर गर्न सक्नेछन्। साथै अनलाइनबाटै फर्म भर्ने विभिन्न अनलाइन प्रतिस्पर्धाहरूमा सहभागी जनाउन सक्नेछन्। हालसम्म देशभरिका 15,000 भन्दा बढी विद्यार्थीहरूले रजिस्ट्रेसन गरिसकेको र 5,000 भन्दा बढी विद्यार्थीहरू अनलाइन परीक्षामा सहभागी भइसकेको यस भर्चुअल शैक्षिक मेला विश्वव्यापी महामारीको रूपमा रहिरहेको कोभिड-19 का कारण शिक्षा क्षेत्रमा पारेको प्रभावका सँगसँगै यसलाई वैकल्पिक हिसाबले लैजाने हिसाबले सुरुवात गरिएको हो। कोभिड-19 का कारण लाखौं विद्यार्थीहरू विद्यालय जानबाट वञ्चित भइरहेको अवस्थामा अनलाइन लगायत वैकल्पिक विधिबाट नै सिकाइलाई निरन्तरता दिने प्रयास पनि भइरहेको छ। एसईको परीक्षाफल पनि प्रकाशित भइसकेको अवस्थामा भर्चुअल लाइभ वेबिनारमा कोरोनाका बीच शिक्षा क्षेत्रको अवस्था, उच्च शिक्षाको छनौट, शिक्षामा वैकल्पिक विधिको प्रयोग सहित नयाँ प्रयोगहरूका विषयमा अनुभव आदान प्रदान तथा विद्यार्थीहरूको प्रतिनिधिमूलक प्रश्नहरूको समाधान गर्ने गरी विभिन्न विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यो लाइभ भर्चुअल एडिटर नेपालको फेसबुक पेज लगायत विभिन्न माध्यमबाट पनि लाइभ भइरहेको छ। आजको कार्यक्रममा हामीले निम्ताएका अतिथिहरूलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। सर्वप्रथम सेन्ट लरेन्स स्कुलका अध्यक्ष केशव प्रसाद डङ्गाल सरलाई आजको लाइभ वेबिनारमा हार्दिक स्वागत गर्दछु। सर, स्वागत छ कार्यक्रममा। नमस्ते, धन्यवाद। त्यसैगरी सुषमा गोदावरी कलेजका भाइस प्रिन्सिपल बलराम पन्त सरलाई पनि वेबिनारमा हार्दिक स्वागत गर्दछु। बलराम सर, यहाँलाई स्वागत छ। हस्, नमस्कार, थ्याङ्क यू सर। यसैगरी हामीले कार्यक्रममा जुबिलेन्ट कलेजका प्रिन्सिपल ऋषि सरलाई पनि निम्ता गरेका थियौँ। उहाँ प्राविधिक कारणले एकछिनमा सायद जोडिँदै हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा आउनु भएपछि स्वागत गर्ने नै छु। सबभन्दा पहिले आजको कार्यक्रमलाई म केशव सरबाट नै सुरुवात गर्न चाहन्छु। अहिले पनि देशका विभिन्न जिल्लाहरूमा लकडाउन छ, निषेधाज्ञा छ र काठमाडौँ भ्यालीको अवस्था पनि त्यही नै छ। विभिन्न हिसाबले विद्यालयहरूले वैकल्पिक सिकाइलाई चाहिँ निरन्तरता दिएका छन्। अनलाइन मार्फत होस्, दूर शिक्षा मार्फत होस्, त्यो भइरहेको पनि छ र सरकारले पनि यस वर्ष अनलाइनलाई नै अब वैधानिकता दिने र यहीबाट नै यो शैक्षिक क्यालेन्डरलाई प्रभावित नहुने गरी कार्यक्रमलाई अगाडि बढाउने भन्ने कुराहरू पनि आइरहेको छ। यस्तोमा यहाँको विद्यालयले सिकाइलाई कसरी लैरहेको छ र अबको यहाँको योजना के छ सर? केशव सर। धन्यवाद आरके ढुङ्गाना सर। आजको यस लाइभ वेबिनारमा उपस्थित हुनुभएका आदरणीय सरहरू, विद्यार्थी लगायत सम्पूर्णमा सर्वप्रथम हार्दिक नमस्कार। म केशव प्रसाद डङ्गाल, सेन्ट लरेन्स कलेजको तर्फबाट। पक्कै पनि यो विषम परिस्थितिमा कोभिड-19 को इम्प्याक्ट परेका क्षेत्रहरूमध्ये शैक्षिक क्षेत्र पनि एउटा प्रमुख पहिलो क्षेत्र हो। जसरी होटल व्यवसायमा यसले प्रभाव पारेको छ, त्यसै गरी नै शैक्षिक क्षेत्रमा प्रभाव पारेको छ। यद्यपि हामीले हाम्रा विद्यालयका शैक्षिक गतिविधिहरूलाई, टिचिङ लर्निङ प्र्याक्टिसेसहरूलाई परिस्थितिजन्य हिसाबले अहिले हामीले भर्चुअल क्लासहरूबाट जोड्ने प्रयत्न गरेका छौँ। त्यसै गरी अहिले हामी आजको सन्दर्भ रहेको छ एसई पास आउट विद्यार्थीहरू जो अब कक्षा 11 का विभिन्न विषयहरूमा अध्ययन गर्न चाहन्छन्, ती विद्यार्थीहरूको लागि हामीले गरेका प्रयत्नहरूको बारेमा म अलिकति कुरा राख्न चाहन्छु। हामीले यो अघिल्लो हप्ता हामी भदौको दोस्रो हप्तामा छौँ। पहिलो हप्ताको सुरुमै 1 गते नै एसई परीक्षा फल प्रकाशित भएको थियो। त्यो प्रकाशित भइसकेपछि हामीले सोचेका थियौँ अब देशको परिस्थिति कोभिड-19 कन्ट्रोलमा छ, परिस्थिति राम्रो हुँदै गएको छ। हामी अभिभावक विद्यार्थीसँग कलेजका रुमहरूमा बसेर हामीले शिक्षाका बारेमा छलफल गर्न पाउनेछौँ, विद्यार्थीहरूलाई वेलकम गर्न पाउनेछौँ, फिजिकल्ली हामी उपस्थित भएर कुराकानी गर्न पाउनेछौँ भन्ने आशा राखेका थियौँ। तर यो महामारीले हामीलाई साथ दिएको छैन। त्यो भएको हुनाले अहिले पक्कै पनि अघि आरके सरले भन्नुभए जस्तै 50 भन्दा बढी जिल्लाहरू अहिले
सटडाउनमा छन्। कर्फ्यू आदेश जारी भएको छ 35 भन्दा बढी जिल्लाहरूमा। अरू जिल्लाहरूमा पनि पार्शियल्ली लकडाउन छ, सटडाउन भएका छन् सबै जिल्लाहरू र सबै विद्यार्थीहरू आफ्ना घरमा बस्नु बाध्य भएका छन्। यस्तो परिस्थितिमा अब हामीले वैकल्पिक उपायहरू अपनाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले सेन्ट लरेन्स स्कुलले पनि यो परिस्थितिमा विद्यार्थीहरूलाई एउटा रेजिस्ट्रेसनको अवसर दिने हिसाबले अहिले तत्कालको लागि रेजिस्ट्रेसनको लागि विद्यार्थीहरूलाई हामीले अनलाइन फर्महरू भराइरहेका छौँ र विद्यार्थीहरूले पनि उत्साहजनक हिसाबले अनलाइन फर्महरू भरिरहनु भएको छ। जसरी यो अहिले हाम्रो भर्चुअल शैक्षिक मेलामा विद्यार्थीहरूको चाप बढ्दो छ, अघि सरले भने जस्तै 15,000 भन्दा बढी विद्यार्थीहरू सहभागी भइसकेको अवस्था छ। त्यसै गरी स्कुल प्रत्येक स्कुलहरूमा प्रत्येक कलेजहरूमा पनि विद्यार्थीहरूले आफूलाई रुचि रहेको कलेज, त्यसै गरी विद्यार्थीहरूको घरदेखि पाइक पर्ने कलेजमा अहिले अनलाइन फर्महरू भर्ने काम भइरहेको जस्तो मलाई लाग्छ। सेन्ट लरेन्स स्कुलमा पनि हामीले अनलाइन क्लासहरू 12 क्लासको सञ्चालन गरिरहेका छौँ अहिले र 11 को लागि पनि हामीले त्यही पद्धति अपनाउँदै यो वैकल्पिक पद्धतिको रूपमा अहिले अनलाइन फर्महरू भराएर अब हामी आजसम्म आइपुग्दाखेरि हामीले अब रेजिस्ट्रेसनको लागि विद्यार्थीहरूबाट अनलाइन चाहिँ इन्ट्रान्स लिने काम गर्नुपर्छ भनेर सोचिरहेका छौँ र त्यसको तयारी पनि हामी गरिरहेका छौँ र पक्कै पनि विद्यार्थी अभिभावकहरूले परिस्थितिलाई बुझेर अनलाइन मार्फतै अब कलेजहरूमा जोडिनु हुनेछ। त्यसै गरी कलेजका गतिविधिहरूमा शैक्षिक गतिविधिहरूमा सहभागिताका लागि उत्साहित हुनुहुनेछ। विद्यार्थीहरूले रोजेका विषयहरूमा हामीले अनलाइनबाटै काउन्सिलिङ गर्न पर्नेछ र हामी त्यसको लागि पनि तयारी गर्दैछौँ। यसरी हाम्रा शैक्षिक गतिविधिहरू अनलाइन फर्म भराउने, अनलाइन काउन्सिलिङ गर्ने, रेजिस्ट्रेसनको लागि विद्यार्थी अभिभावकहरूलाई एउटा अलर्ट गर्ने र रेडी पोजिसनमा राख्ने काम गर्दै अगाडि बढेका छौँ र अबको विकल्प पनि यही हो जस्तो लाग्छ मलाई सर। हजुर, धन्यवाद केशव सर। म अब बलराम सरकोमा आउँछु। बलराम सर, यहाँहरूले पनि अब सायद केशव सरले जस्तै गरिरहनु भएको छ, देशभरि अहिले सबै शैक्षिक क्षेत्रका सञ्चालकहरू पीडामा हुनुहुन्छ, विद्यार्थीहरू पनि पीडामा, समग्र क्षेत्र नै पीडामा छ। यही बिचमा पनि हामीले कोरोनाको क्राइसिसलाई जित्नुपर्ने, कोरोना सँगसँगै जिएर चाहिँ अगाडि बढ्नुपर्ने हाम्रो सामु एउटा चुनौती खडा भएको छ र त्यो चुनौतीलाई तपाईँ हामी मिलेर सामना गर्नुपर्ने पनि छ। यो प्रविधिको प्रयोगको विषयमा अनलाइनबाट जुन गरिने कुराहरू कतिको प्रभावकारी भएको छ र यसलाई अझै सहज बनाउन, अझै सबैको पहुँचमा पुर्याउनुको लागि यहाँहरू जस्तो विद्यालय सञ्चालकहरूले के गर्नु पर्ला? बलराम सर। नमस्कार सबै सरहरूलाई। सर्वप्रथम त कलेज लिडर्सलाई म हार्दिक धन्यवाद दिन चाहन्छु कि हामी जस्तो रिमोट एरियाको जहाँ हामी रिमोट एरियामा कलेज चलाइरहेका छौँ, अब हामीले सम्झिनुभयो र एउटा चाहिँ मौका दिनुभयो। वास्तवमै के हो भनेदेखि अहिले हामी विषम परिस्थितिमै छौँ। अब कोभिड-19ले सहरी एरियाको स्कुल कलेजहरूलाई त खासै त्यत्रो अप्ठ्यारो परेन होला, तर हामी दुर्गममा अब भएका चाहिँ विद्यालयहरूलाई यसले साँच्चै नै अप्ठ्यारो पारेको छ र यो कक्षाहरू जुन अनलाइन कक्षाहरू भनेको पनि मान्छेको चाहिँ आर्थिक स्तरसँग चाहिँ दाजिँदो रहेछ होइन। अब हामीसँग आउने विद्यार्थीहरू, हामीसँग जोडिने विद्यार्थीहरू पक्कै पनि एकदम सहज आर्थिक स्थिति भएका चाहिँ हुनुहुन्न। अब उहाँहरूलाई चाहिँ अब यो इन्टरनेट एक्सेस भयो, त्यसै गरी चाहिँ अब यो मोबाइल अथवा कम्प्युटर यी सबैको सुविधा त्यति सहज नभएकोले गर्दा जति राजधानीमा या चाहिँ ठुला सहरहरूमा चाहिँ अनलाइन पद्धतिबाट कक्षा सञ्चालन गर्न या अरू अन्य शैक्षिक गतिविधि चलाउन सजिलो हुन्छ, त्यति सजिलो चाहिँ हामीलाई यहाँ महसुस भइरहेका छैन। हामीले पनि अनलाइन कक्षाहरू सञ्चालन गर्नलाई केही जमर्को गरेका थियौँ। 12 कक्षाको अनलाइन कक्षा अब सर्वप्रथम चाहिँ हामीले यो जुन 11-12 को परीक्षाको लागि भनेर हामीले वार्षिक परीक्षाको लागि केटाकेटीहरूलाई चाहिँ बिदा दिइसकेको अवस्था थियो सुरुमा चैतमा। अब चैत पछाडि परीक्षा हुन्छ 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 भन्दै परीक्षा चाहिँ हुन सक्ने अवस्था आएन। त्यो भइसकिसकेपछि अब 11 को विद्यार्थीहरूलाई कलेजले नै आफै परीक्षा लिने व्यवस्था गरेर आफ्नो गतिविधि सञ्चालन गर्नु होला भनेर जुन राष्ट्रिय परीक्षा बोर्डले अर्थात् नेपाल सरकारले त्यो किसिमको चाहिँ परिपत्र जारी गरिसकेपछि हामीले 12 कक्षाको चाहिँ कक्षाहरू सुरु गर्न चाहिँ गरेका थियौँ। अब सुरु गरे पनि सबै विद्यार्थी उपस्थित भइहाल्ने अवस्था हामीले देख्यौँ। अब एउटा कक्षामा हुने
अब हामीले 40 जना राखेका छौँ भनेदेखि 40 जनामा जम्मा 10 जना 12 जना 15 जना विद्यार्थी मात्रै उपस्थित भएको देखियो। अब त्यसमा पनि विज्ञान संकायमा चाहिँ अलिकति बढी विद्यार्थीको संख्या देखियो भने यता व्यवस्थापन संकायमा चाहिँ त्यो एकदमै कम देखियो। अब यो चाहिँ भयो के त भने विद्यार्थीहरूको पाटोबाट आउने अप्ठ्याराहरू र पनि अहिले कोभिड-19 ले हामी सबैलाई आक्रान्त पारेको छ। अब यो नै अब आउने शिक्षा पद्धति सायद अनलाइन शिक्षा पद्धति नै होला। अब जुनले चाहिँ हामीलाई एउटा मौका एउटा चाहिँ अवसरको रूपमा पनि हामीले लिनुपर्छ, किनभने हामी यति त सजिलो गरी यो जुन प्रविधि मैत्री पनि हुँदैन थियो होला। हामीले जुन पहिलाकै शिक्षण पद्धतिमा हामी बढी फोकस भएर हामी जान्थ्यौँ भने अहिले अहिलेको जुन टेक्निक छ अर्थात् प्रविधि छ त्यो प्रविधिसँग हामी अभ्यस्त हुँदै जाँदैछन्। हाम्रा विद्यार्थीहरू पनि अभ्यस्त हुँदै जालान् र अनलाइन नै अब सबै विद्यालयहरू जानुपर्ने जस्तो लाग्छ। तर अब यसलाई समेटिन चाहिँ अलि समय लाग्छ नि होला। आगे सर। हस्, धन्यवाद बलराम सर। मैले यहाँ ऋषि सरलाई देखिरहेको छु। ऋषि सर, कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद सर। गुड मर्निङ सर। धन्यवाद। अलिकति थोरै टेक्निकल्ली सरलाई समस्या भएर अलिकति पछि आउनुभयो। ऋषि नेपाली सर, उहाँलाई मैले हार्दिक स्वागत गर्न चाहेँ। अब र सँगसँगै अब ऋषि सरलाई नै मैले क्वेसन पनि राख्न चाहेँ। हामी यो भर्चुअल एडी फेयर जुन हामीले सञ्चालन गरिरहेका छौँ, विशेष गरी विद्यार्थी र अभिभावकहरूलाई काउन्सिलिङ गर्ने हिसाबले र कलेजहरूको सहभागितामा अहिले किन भन्दाखेरि एससीको परीक्षा फल प्रकाशित भइसके पछाडि धेरै विद्यार्थीहरू अब कलेजको सर्च गर्दै हुनुहुन्छ। उहाँहरू भौतिक रूपले उपस्थित भएर कलेजमा चाहिँ गएर त्यहाँ काउन्सिलिङ लिने अवस्था नरहे पनि भर्चुअल माध्यमबाट नै उहाँहरूले कन्ट्याक्ट गर्ने, कलेजहरू सर्च गर्ने मलाई कुन उपयुक्त हुन्छ भनेर र विषय पनि छनौट गर्न खोजिरहनु भएको छ। यस्तै परिवेशमा यहाँको कलेजले पनि सायद वैकल्पिक विधिलाई शिरोधार गरेकै छ होला। मैले सर्वप्रथम यहाँ मार्फत ऋषि सरलाई मैले के जानकारी गराएँ भन्दाखेरि हामीले अहिले स्पेसली कलेजहरूकै विषयमा कलेजहरूले कसरी गरिरहनु भएको छ, सिकाइ प्रक्रियालाई कसरी जोड्नु भएको छ र नयाँ भर्ना यो कक्षा 11 को भर्नाको विषयमा यहाँको तयारी के छ भन्ने विषयमा हामी डिस्कस गरिरहेका छौँ। मैले त्यो जानकारी ऋषि सरलाई गराएँ र ऋषि सरलाई पनि त्यही क्वेसन, यहाँको कलेजले वैकल्पिक विधिलाई कसरी अगाडि बढाइरहेको छ र कक्षा 11 को नयाँ भर्नाको नयाँ शैक्षिक सत्र सुरुवात गर्ने सरकारले पनि तयारी गरिरहेको छ र यस्तोमा यहाँको कलेजले कसरी क्रियाकलापलाई अगाडि बढाइरहेको छ ऋषि सर? हस्, मैले केशव सरको पनि अलिअलि मात्रै सुन्न पाएँ, धेरै त सुन्न पाइनँ। अब हामीले यति बेला समय अनुसार चल्नुपर्ने हुन्छ। हामीले अरू बेला पनि सङ्कट नभएको बेला पनि स्टुडेन्ट्सहरूलाई समय अनुसारको त्यो च्यालेन्जेसहरूलाई फेस गर्दै अगाडि बढ्नुपर्छ। आज हामीले पढ्ने भनेको भोलिको लागि हो। भोलि चाहिँ कस्तो कस्तो समस्याहरू आउँछन् ती सबैलाई फेस गर्न सक्ने गरी विद्यार्थीलाई प्रिपेयर गर्ने हो हामीले। त्यो भएको हुनाले यति बेला हामी अहिले अनलाइनमै जानुपर्ने हुन्छ। फेस टु फेस भेट्दाखेरि रिस्क हुने भएको हुनाले हामीले अनलाइन मेथडलाई नै चाहिँ प्रायोरिटी दिँदै अहिले हामी एडुफेयरमा गयौँ। एडुफेयरमा जानुको मिनिङ पनि त्यही हो कि अब आउनुहोस्, अब भर्चुअली पनि हामी सिकाउन सक्छौँ। भर्चुअली धेरै कुराहरू सम्भव छन् र स्टुडेन्टहरूलाई हामी भर्ना प्रक्रियाभन्दा अगाडिका काउन्सिलिङदेखि लिएर भर्नादेखि लिएर गएर क्लासै समेत हामी चलाउन सक्छौँ भन्ने हाम्रो विश्वासका साथ हामी भर्चुअल एडुफेयरमा गयौँ र त्यहाँ पनि हजारौँ विद्यार्थीहरू भिजिट गर्नुभयो। हामीले सोचेभन्दा धेरै विद्यार्थीहरू त्यहाँ आउनुभयो। यसबाट पनि हामी केमा चाहिँ विश्वस्त छौँ भने अहिलेको न्यू जेनेरेसन एकदमै स्मार्ट छ, आइटीमा एकदमै स्मार्ट छ र त्यो जेनेरेसनलाई हामीले भर्चुअली पढाउँदाखेरि, हुन त यो अनलाइन मात्रै अहिले धेरै हामीले जुम नै चलाइरहेछौँ र अनलाइनबाट मात्रै त सम्भव छैन र शिक्षाको राष्ट्रिय उद्देश्य भनेको एउटा असल नागरिक बनाउने, श्रमप्रति सम्मान जगाउने खालको मानसिकता तयार गर्ने लगायतका धेरैवटा उद्देश्यहरू छन्। ती सबै उद्देश्य त अनलाइनबाट पुरा हुन नसक्ला, हामीले कन्फेस गर्नै पर्छ। तर हामीले अहिले यति बेला गभर्मेन्टले छुट्याएका कोर्सहरू, यति कोर्स पढाउने भनेर छुट्याएको अहिले एउटा थपेर 6वटा बनाएको छ 11 मा र ती छुट्याइएका कोर्सहरू हामीले अध्ययन गरिसक्यौँ। हामीले त्यसको लागि इस्टिमेट गरिसक्यौँ र हाम्रो आफ्नो फिजिकल इन्फ्रास्ट्रक्चरहरूलाई पनि हेरेर कसरी हामी पहिला अनलाइनमा कसरी जान सक्छौँ र कसरी इफेक्टिभ पढाइ गर्न सक्छौँ। अनि त्यसपछि बिस्तारै खुल्यो भने फेरि भौतिक दूरीहरू कायम गर्दै यो चाहिँ कोभिडबाट सुरक्षित बन्दै
हामी कसरी स्टुडेन्टहरूलाई चाहिँ पढाउन सक्छौँ भनेर हामी पहिले त्यही प्रिपरेसनमा लागेको छौँ। तर राइट नाउ अहिले हामी चाहिँ अनलाइनबाट नै हामी अब इन्ट्रान्स पनि लिन खोज्दैछौँ। पर्सि 11 गते हामी इन्ट्रान्सको तयारी गर्दैछौँ, तर धेरै विद्यार्थीहरू आइसक्नु भएको छ, हामी त्यसमै व्यस्त छौँ। जसरी हामी फिजिकल क्लासहरू हुँदाखेरि चाहिँ स्टुडेन्टहरूलाई वेलकम गर्ने, फर्म भराउने, यता राख्ने, यताबाट काउन्सिलिङ गर्ने कुराहरूमा हामी फिजिकल्ली बिजी हुन्थ्यौँ भने अहिले हामी अनलाइनमा भर्चुअल्ली एकदमै बिजी भइरहेछौँ। स्टुडेन्ट्सहरूलाई कसरी काउन्सिलिङ गर्ने, कसरी क्ल्यारिफाई गर्ने र कसरी स्टुडेन्ट्सहरूलाई कनेक्ट गर्ने भन्ने कुरामा हामी लागिरहेका छौँ। र अहिले 11 गते हुने यो हाम्रो इन्ट्रान्समा फिजिकलमा भन्दा अनलाइनमा धेरै छन्, किनभने यहाँ धेरै कुराहरू छन् जो अनलाइनबाट गर्न सम्भव छ र फिजिकलमा सम्भव छैन। अनलाइन धेरै कुरामा सस्तो पनि छ, सुरक्षित यसै छँदैछ, त्यो क्लियरै छ र धेरै कुराहरू हामीले गर्न सक्ने र कतिपय पढाउनु पर्ने कोर्सकै कुराहरू, कतिपय आइटमहरू हामी अनलाइनबाट बढी क्लियरली बताइदिन सक्छौँ। अनलाइनमा हामी धेरैवटा पिक्चरहरू र धेरैवटा डेटाहरू एकसाथ देखाइदिन सक्छौँ र त्यो भएको हुनाले अनलाइन टिचिङ थुप्रै च्याप्टरहरूको लागि, अल च्याप्टर्स म भन्दिनँ, थुप्रै च्याप्टर्सको लागि अनलाइन टिचिङ एकदमै इफेक्टिभ हामीले पायौँ। किनभने यो 2-3 महिनाको चाहिँ प्र्याक्टिसबाट पनि हामीले देख्यौँ र कसरी बढी इफेक्टिभ बनाउने भन्नेमा पनि हामी हेबिचुअल भइसक्यौँ र स्कुलको र गएको अहिले भइरहेको हामीसँग भइसकेको 11-12 को क्लासको टिचिङको एक्सपिरियन्सबाट अब आउने 11 क्लासलाई इफेक्टिभ तरिकाबाट, सजिलो तरिकाबाट हामी पढाउन, वेलकम गर्नको लागि हामी तयार छौँ र अनलाइनबाट हामीले गरिरहेका छौँ। र स्टुडेन्टहरूले हाम्रो फेसबुकमा अथवा कुनै पनि माध्यमबाट एकदम युजर फ्रेन्डली एप्सहरू, युजर फ्रेन्डली चाहिँ साइट्सहरू बाट उनीहरू भित्र छिर्न सक्छन् र उनीहरूले इजिली त्यो गर्न सक्छन्। अहिले नर्मली फेसबुक त जस्तै अनएजुकेटेड अथवा जस्तो सुकै मान्छेले पनि फेसबुक र फेसबुक चलाउने नै स्किलले, त्यति नै स्किलले हामीसँग आएर हामीबाट केही कुराहरू लिने, साइन्समा जाँदाखेरि कुन कुन सब्जेक्ट कति पढ्नुपर्ने हो, हामीले डाउन टु अर्थ एकदमै प्र्याक्टिकल र एकदमै स्टुडेन्ट्सका मोस्ट फ्रिक्वेन्टली आस्क्ड क्वेसन्सहरूलाई हामी आन्सर गर्नको लागि हामी एकदम प्रिपेयर भएर बसेका छौँ। काउन्सिलरहरू पनि हामी 2-3 जना चाहिँ एकदमै स्टुडेन्टको क्वेसन के हो त, भ्याली बाहिरको स्टुडेन्ट्सको क्वेरिजहरू के हुन सक्छन्, के हुन सक्छन् समस्याहरू, एकदम फाइनेन्सियली विक स्टुडेन्ट्सका अब एक्सपेक्टेसन्सहरू के हुन सक्छन्, अनि एकाडेमिकली एकदमै ट्यालेन्टेड, एकदमै साउन्ड स्टुडेन्टको एक्सपेक्टेसन के हुन सक्छ हो, त्यो सबै स्टुडेन्टको पोसिबल क्वेसन्सहरूलाई राखेर हामीले ल सब्जेक्ट कम्बिनेसन यस्तो हुन्छ, अनि यसका स्कोपहरू यस्तो हुन्छन्, यो सब्जेक्ट पढ्नेले यस्तो यस्तो रिसोर्सेसहरू जुटाउनु पर्ने हुन्छ, यहाँ तिमीलाई यी खालका च्यालेन्जेसहरू छन्, यी खालका अपर्च्युनिटिजहरू छन् भनेर हामी त्यो सबै डिटेलमा काउन्सिलिङ गर्नको लागि अहिले चाहिँ हामी अनलाइनमा प्रिपेयर छौँ। कुनै पनि स्टुडेन्ट्सले हामीसँग भेटेर अनलाइन हाम्रो पेजमा आएर हामीले इभन टेलिफोनबाट पनि, एसएमएसबाट पनि, जुन टेलिफोन र एसएमएस भनेको हाम्रो पुरानो मेथड हो, त्यसबाट समेत हामीले क्ल्यारिफाई गरिरहेछौँ। कतिपय स्टुडेन्ट्सहरूलाई त्यसमा मात्रै एक्सेस छ भने, टेलिफोन र यो मोबाइल र एसएमएसमा मात्रै एक्सेस भएको पनि स्टुडेन्टहरूले फाटाफुट्ट भेट्यौँ हो, त्यस्तो स्टुडेन्टलाई त्यहाँबाट समेत हामी गरेर क्लियर गरेर काउन्सिलिङ हामीले गरिरहेका छौँ। र अहिलेको मोस्ट इम्पोर्टेन्ट भनेको हामी कोभिडबाट बच्ने हो। त्यो त्यस्तो खालको खतराहरू त हाम्रो डेली लाइफमा जताततै छ नि। इलेक्ट्रिसिटी पनि एउटा खतरा हो, गाडी चढेर हिँड्नु पनि एउटा डेन्जर कुरा हो। हामी सुरक्षित भएका छौँ, हामीले सिकेका छौँ र पो हामी गाडीमा सुरक्षित साथ हामी यात्रा गरिरहेका छौँ। हामीले चलाउन आउँछ र पो हामी इलेक्ट्रिसिटीलाई हामीले हाम्रो चाहिँ दास बनाइरहेका छौँ, हाम्रो टुल बनाइरहेका छौँ हो। त्यसै गरी कोभिडसँग पनि हामीले हाउ टु गो सेफली विथ कोभिड, यसलाई अभोइड गरेर कसरी सेफली बस्ने भनेर अब थुप्रै रिसर्चरबाट थुप्रै डक्टरले हामीलाई थुप्रै एडभाइसहरू दिइरहनु भएको छ। तपाईँले यति गर्नुभयो भने कोभिडसँग डराउनु पर्दैन भनिरहनु भएको छ हो। त्यसरी सुरक्षित रहेर अब अहिलेको जेनेरेसनले यो टाइम वेस्ट गर्नुपर्ने आवश्यकता छैन। अहिलेको टाइम वेस्ट गर्ने बित्तिकै हामी धेरै पछाडि पर्छौँ र अहिलेको जमानामा माइन्ड मुभ्स द वर्ल्ड, एकदमै आफ्नो नलेजको लागि यति बेला नै प्रपर टाइममा अहिलेको एसईईमा भर्खरै अहिले पास गर्नुहुने स्टुडेन्ट्सको माइन्ड यति चाहिँ राम्रो उर्वर छ कि उहाँहरूले अहिले नै पढ्नुपर्छ। अहिलेको टाइम वेस्ट गर्नु हुँदैन र वेस्ट गर्नु आवश्यक पनि छैन। सिम्पल केही चाहिँ प्रिकसन्सहरू लिएर उहाँहरूले हामीसँग अथवा कुनै पनि कलेजमा उहाँहरूले चाहिँ काउन्सिलिङको लागि जान सक्नुहुन्छ।
एडमिसन गर्नुभन्दा पहिले, रेजिस्ट्रेसन गर्नुभन्दा पहिले केही कुरा थाहा पाउनु राम्रो कुरा हो। तर अब अहिले 10 क्लासदेखि उहाँहरूले थाहा पाइसक्नु भएको छ म्यानेजमेन्ट के हो, म्यानेजमेन्टको स्कोपहरू के हुन् र म्यानेजमेन्टमा कस्ता कस्ता सब्जेक्टहरू पढ्नुपर्छ। फर इक्जाम्पल अहिले पछिल्लो समयमा लको पनि एकदमै डिमान्ड भइरहेछ। हामीले त्यसको लागि हामीसँग पनि ल छ र हामीले चाहिँ अहिले साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, एजुकेसन, ल यसरी 5वटा ग्रुपको लागि फ्याकल्टी त भन्न मिलेन 11 मा, फ्याकल्टी भन्दाखेरि चाहिँ अलि राम्रोसँग बुझ्नुहुन्छ, तर त्यो ग्रुप, त्यो साइन्स ग्रुप, म्यानेजमेन्ट ग्रुपमा 5वटा ग्रुपमा हामीले स्टुडेन्ट्सहरूलाई काउन्सिलिङको व्यवस्था गरेका छौँ र स्टुडेन्ट्सहरूले हामीसँग एप्रोच गर्न सक्नुहुन्छ र हामी चाहिँ एकदमै उत्साहित छौँ यो एडुफेयरको एक्सपिरियन्सबाट र हामीले अहिले 2-3 महिनासम्म पढाइरहेको एक्सपिरियन्सबाट। ओहो, यो अनलाइनबाट त संसारै गर्न सकिने रहेछ, थुप्रै कुराहरू गर्न सकिने रहेछ। फेस टु फेस भेटेर म्यानरहरू बनाउने कुराहरू बाहेक, सोसल इन्टरेक्सनबाट सिक्ने कुराहरू बाहेक अरू कुराहरू जुन नलेजमा भएको कोर नलेज र कोर स्किलहरू चाहिँ हामी दिन सक्छौँ। द्याट इज पोसिबल। हस्, धन्यवाद ऋषि शर्मा सरको। म फेरि आउँछु, सम्भव भएसम्म जोडिरहनु होला। सरको अलिकति टेक्निकल प्रब्लम छ भन्ने कुरा मैले थोरै जानकारी पाएको थिएँ। अब अलिकति थोरै म कार्यक्रमको विषयमा थोरै जानकारी दिन चाहन्छु। हाम्रो यो कार्यक्रमलाई हाम्रो भर्चुअल एडुफेयरको फेसबुक पेजबाट पनि लाइभ भइरहेको छ भने यो वेबिनारलाई विभिन्न अन्य सामाजिक सञ्जालमा पनि हामीले सेयर गरिरहेछौँ र यसको रेकर्डेड भर्सनलाई पनि हामीले सामाजिक सञ्जाल युट्युबमा हामी राख्नेछौँ। यो कार्यक्रम हामीले 21 गतेबाट सुरुवात गरेका हौँ र भोलि 10 गते, भाद्र 10 गते यसको समापन सहित एउटा ग्रान्ड काउन्सिलिङ प्रोग्राम पनि छ। हाम्रो राय समाल, महानायक राय समाल, त्यसै गरी मिस नेपाल श्रृङ्खला खतिवडा, हिसानका केन्द्रीय अध्यक्ष तथा राखेपाका सदस्य सचिव रमेश सिरवाल सर सहितको उपस्थितिमा हामीले एउटा ग्रान्ड काउन्सिलिङ सहितको एउटा समापन कार्यक्रम पनि गरिरहेछौँ र त्यही हामीले विभिन्न विषयमा जानकारी पनि गराउनेछौँ। र यो कार्यक्रमको दौरानमा हामीले विभिन्न विद्यार्थीहरूलाई जोडेर विभिन्न खालको कम्पिटिसनहरू, पोइम कम्पिटिसन, स्पिच कम्पिटिसन, एसे राइटिङ कम्पिटिसनदेखि लिएर अन्य विभिन्न कम्पिटिसनहरू पनि गरेका छौँ। त्यो मार्फत पनि विद्यार्थीहरूले स्कलरसिप पाउनुहुनेछ भने त्यहाँ दिएका अनलाइन इक्जामहरू, त्यसको परिणामको आधारमा, यहाँहरूको एससीको प्राप्त जिपिएको आधारमा र अन्य विभिन्न आधारमा विभिन्न कलेजहरूले स्कलरसिपको व्यवस्था पनि गर्नुभएको छ। यो मैले जानकारी गराएँ र भोलिको कार्यक्रम हाम्रो 5 बजेबाट बेलुका 5 बजेबाट सुरुवात हुनेछ भन्ने कुरा पनि जानकारी गराउन चाहेँ। र हामी आज लाइभ वेबिनारमा विशेष गरी स्कुल कलेजहरूले कसरी वैकल्पिक शिक्षालाई अगाडि बढाइरहनु भएको छ, कक्षा 11 को सञ्चारको तयारी के कस्तो छ भन्ने विषयमा अलिकति बढी जोड दिएर कुराकानी गरिरहेका छौँ। अब सँगसँगै हामीले लाइफ एक्सपिरियन्सलाई पनि जोड्न चाहन्छौँ, किनभने हाम्रो आजको यो कार्यक्रमको खास भ्युअर भनेको विद्यार्थीहरू नै हो, अभिभावकहरू नै हो, जो चाहिँ सही करियर काउन्सिलिङको आश गरेर बसिरहनु भएको छ। कता जाने, के गर्ने, कुन सब्जेक्ट लिँदाखेरि होला अथवा नहोला, विभिन्न खालको कुराहरू पनि छ। यसमा हामी रहेर केन्द्रित भएर कुराकानी गरिरहेछौँ। र अब म केशव सरलाई केही आफ्ना अनुभवहरू, किनभने धेरै विद्यार्थीहरूले यहाँहरू जस्तो शैक्षिक व्यक्तित्वहरूको अनुभवबाट पनि चाहिँ कता जाँदाखेरि ठिक होला, यो सब्जेक्ट पढ्दा चाहिँ राम्रो होला कि भन्ने हिसाबले पनि करियर काउन्सिलिङ लिन खोजिरहनु भएको हुनसक्छ। यहाँको अनुभवको पनि ठुलो महत्त्व छ। त्यही भएर यहाँको एसएलसी दिँदाखेरिको अनुभव, त्यसपछिको चाहिँ लाइफलाई अलिकति सेयर गर्दै अबका विद्यार्थी र अभिभावकहरूलाई करियर छनौट गर्दाखेरि, संस्था छनौट गर्दाखेरि यहाँ के एडभाइस दिनुहुन्छ केशव सर, प्लिज। धन्यवाद आरके सर। पक्कै पनि यो समय भनेको विद्यार्थी भाइ बहिनीहरूको कौतूहलतालाई निवारण गर्ने समय हो। आइदर गार्जियन्सको साइडबाट अथवा हामी जस्तो कलेज स्कुल सञ्चालकहरूबाट यो एसई ग्रेजुएट्सहरूलाई चाहिँ अब कुन वेमा गयो भने करियर राम्रो बन्न सक्छ त, मेरो एम के हो, अल्टिमेट मेरो एम के हो, मैले एम कसरी डिटरमाइन गर्ने र त्यो एमलाई मैले फुलफिल गर्नको लागि मैले कुन चाहिँ ट्र्याकबाट जानुपर्छ भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। मेरो अनुभवमा मलाई के लाग्छ भने विद्यार्थी भाइ बहिनीहरूले, अहिलेका विद्यार्थी भाइ बहिनीहरूले यो प्रविधिको कारणले गर्दा धेरै कुराहरू यदि खोजेर पढ्न जान्न चाहन्छन् भने धेरै अपर्च्युनिटीहरू पाएका छन्। यद्यपि अपर्च्युनिटी पाइरहँदाखेरि पनि के हुनसक्छ भने डिलेमा चाहिँ हुनसक्छ। मैले यो विषय पढेर म फ्युचरमा यो बन्न सकिनँ भने अथवा मेरो एमलाई मैले चाहिँ प्राप्त गर्न सकिनँ भने मेरो लाइफ के हुन्छ भन्ने विषयमा पनि चिन्ता लिएका हुन्छन् विद्यार्थी भाइ बहिनीहरूले। अब यहाँनिर के कुरा आउँछ भने हामी स्कुल सञ्चालकहरू, कलेज सञ्चालकहरू, त्यसै गरी विद्यार्थी भाइ बहिनीका अभिभावकज्यूहरू
र स्वयं विद्यार्थी जसले चाहिँ अब आफ्नो करियर बनाउनु पर्नेछ। अहिले यो जुन समय छ क्लास 11 मा प्रवेश गर्ने समय छ, यो समय भनेको बहुत महत्त्वपूर्ण समय हो। मलाई लाग्छ एउटा प्लेटफर्म क्रिएट गर्ने, निर्माण गर्ने, फाउन्डेसन बनाउने समय यो हो। किनभने फर्दर करियरको लागि एउटा प्लेटफर्म भनेको क्लास 11 र 12 यो स्कुल लेभलको पढाइ नै हो। अब यहाँनिर यसपालिबाट कक्षा 1 बाट नयाँ कोर्स अप्लाई गरेको छ गभर्मेन्टले, लागुको चरणमा छ। राम्रोसँग पढाउन नपाए पनि अनलाइन क्लासबाट विद्यार्थी भाइ बहिनीहरू, साना साना भाइ बहिनीहरू पनि जोडिएका छन्। त्यसै गरी अब मलाई लाग्छ यो कक्षा 11 का भाइ बहिनीहरूलाई पनि हामीले भर्चुअल क्लास मार्फतै अगाडि बढाउनु पर्ने छ। यो भइरहँदाखेरि कतै हाम्रा काउन्सिलिङहरू चाहिँ अपर्याप्त हुन्छन् कि भन्ने एकातिर डर पनि छ। विद्यार्थी भाइ बहिनीहरूलाई हामीले चाहिँ फिजिकल्ली भेट्न नसक्ने र सम्पूर्ण कुराहरू भन्न नसक्ने अवस्था सिर्जना हुने हो कि भन्ने डर पनि छ। तर विद्यार्थी भाइ बहिनीहरूलाई, अभिभावकज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने यहाँहरू ढुक्क हुनुभए हुन्छ। किनभने यो महामारी चैतबाट नेपाललाई महामारीले छोएको हो। त्यो बेलादेखि हामी स्कुल कलेज सञ्चालकहरू यो भर्चुअल क्लासलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, जसलाई चाहिँ फिजिकल क्लासेस भन्दा पनि इफेक्टिभ कसरी बनाउन सकिन्छ, कुन चाहिँ अनलाइन क्लास चाहिँ इफेक्टिभ हुन्छ र कसरी पढाउँदाखेरि विद्यार्थीको एसेसमेन्ट हामीले पिरियडिकल्ली गर्न सकिन्छ भन्ने कुरामा हामी पुख्ता भइसकेको अवस्था पनि छ। यद्यपि यो देशका कुना कन्दरमा रहेका विद्यालय विद्यार्थीहरू जो यसि पास आउट भएका छन्, त्यहाँ चाहिँ अनलाइन क्लासहरू जान नसक्ने, नेटले काम नगर्ने र वैकल्पिक उपायहरूमा सामान्य एउटा रेडियो, एफएम, त्यसपछि टेलिभिजन मात्र हुन सक्ने अवस्था छ। त्यो बाहेक यो शहरी क्षेत्रमा अलि सजिलो छ। जहाँ हामी बसेका छौँ, हामी भाग्यमानी भन्नुपर्छ। हामीले महामारीलाई झेलिरहेका त छौँ, तर महामारीसँग कसरी बस्नुपर्छ भन्ने कुरा पनि सिकिरहेका छौँ। हामी लिभिङ विथ कोरोना भनेर अगाडि बढिरहेको अवस्था हो र हाम्रो पर्सनल हेल्थको कुराहरू हामीले ख्याल गर्दै अब चाहिँ हाम्रा कुराहरू हामीले कसरी प्राप्त गर्न सक्छौँ भन्ने सन्दर्भमा विभिन्न स्कुल कलेजले सञ्चालन गरेका यस्तै कार्यक्रमहरू, जस्तै कलेज रिडर्सले यो भर्चुअल शैक्षिक मेला जुन सञ्चालन गरेको छ, योबाट पनि धेरै कुराहरू विद्यार्थी भाइ बहिनीहरूले प्राप्त गरिसकेका छन्। अघि नै आरके सरले भन्नुभयो, भोलिको समापनबाट पनि धेरै कुराहरू विद्यार्थी भाइ बहिनीहरूले प्राप्त गर्नेछन्। धेरैभन्दा धेरै विद्यार्थी भाइ बहिनीहरू यसमा जोडिनु पनि जरुरी छ। त्यो बाहेक इन्डिभिजुअल्ली हामीले प्रत्येक स्कुल कलेजका सञ्चालकहरूले सञ्चालन गरेका अनलाइन क्लासेसहरूबाट हामीलाई के एक्सपिरियन्स प्राप्त भएको छ भने अब विद्यार्थी भाइ बहिनीहरूलाई हामीले भर्चुअली काउन्सिलिङ गर्नुपर्छ। त्यो काउन्सिलिङको लागि हामी सबै रेडीको अवस्थामा छौँ, हामी तयारी अवस्थामा छौँ र विद्यार्थी भाइ बहिनीहरू हामीसँग जोडिरहनु भएको पनि छ। अभिभावकज्यूहरूको जिज्ञासाहरूलाई पनि हामीले अनलाइनबाटै हामीले अहिले सेटिस्फाई गरिरहेको अवस्था छ। यद्यपि फ्युचर अब कस्तो हुन्छ त, यस्तो बेलामा सुरु गरेको पढाइले हाम्रो केटाकेटीको छोराछोरीहरूको भविष्य बन्छ कि बन्दैन भन्ने सन्दर्भमा जुन अभिभावकहरूको चासो छ, त्यत्तिकै चासो हामी शिक्षा क्षेत्रमा लागेका शिक्षाविदहरूको पनि छ। त्यसै गरी राज्यको चासो प्रमुख ठाउँमा रहेको नै छ। राज्यले पनि आफ्नो तर्फबाट धेरै कुराहरू सोचिरहेको छ र अबका शैक्षिक गतिविधिहरू कसरी लाने भनेर सोचिरहेको छ। यी हामी सबैको एकुमुलेट प्रयत्नबाट, कलेक्टिभ प्रयत्नबाट हामी के कुरा चाहिँ अब गर्न सक्छौँ भने भोलिका दिनमा हामीले भर्चुअल्ली क्लास सञ्चालन गरेर पनि विद्यार्थी भाइ बहिनीहरूको भविष्य नबिग्रने गरी हिजो फिजिकल्ली हामीले जसरी विद्यार्थी भाइ बहिनीहरूको भविष्य बनाउँदै आएका छौँ त्यसै गरी बनाउन सक्छौँ भन्ने कुरामा हाम्रो कन्फिडेन्स हो, हामी त्यो गर्न सक्छौँ। र सम्पूर्ण स्कुल कलेजका सञ्चालक साथीहरू त्यो हिसाबले रेडी पोजिसनमा बस्नु भएको पाएको छु र धेरैसँग हाम्रो इन्टरेक्सन पनि हुने गर्छ। हामीले यसै गरी भर्चुअली धेरै साथीहरूसँग कुरा पनि गरेका छौँ अबको क्लास कसरी गर्ने र विद्यार्थीहरूले पढ्नुपर्ने सम्पूर्ण कन्टेन्टहरू हामीले पढाउन सक्छौँ कि सक्दैनौँ भने हामी सक्छौँ। हामी रुटिन बनाएर सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई कुनै पनि कुरा कमी नहुने गरी पढाउन सक्छौँ। त्यो भएको हुनाले म आग्रह गर्न चाहन्छु सम्पूर्ण अभिभावकज्यूहरू जसले यो कार्यक्रम हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ, उहाँलाई के आग्रह गर्न चाहन्छु भने विद्यार्थीको रुचिको विषय के हो भन्ने कुरा डिटरमाइन गरौँ। पहिला विद्यार्थी आफैले पनि त्यो भन्न सक्छ, भन्न नसकेको समयमा अभिभावकज्यूहरू हुनुहुन्छ, उहाँहरूबाट पनि सम्भव भएन भने हामी विद्यार्थीहरूको इन्ट्रेस्ट, उसको क्यापासिटी, अहिले भएको क्यापासिटी, एसईमा प्राप्त भएको जिपिएको आधारमा र विद्यार्थीसँग गरिएको इन्टरेक्सनको आधारमा, हामीले गरेको काउन्सिलिङको आधारमा तिम्रो क्यापासिटी यो हो, तिमीले यो पढ्न सक्छौ भनेर विद्यार्थी भाइ बहिनीलाई सजेस्ट गर्न हामी सक्छौँ। त्यो भएको हुनाले कुनै पनि डिलेमा छैन, कुनै पनि चाहिँ
दोमन नगरिकन विद्यार्थी भाइ बहिनीहरूले पढ्न खोजेको कुरा मैले यो हो भनेर बुझ्न जरुरी छ। यहाँनिर म एउटा कुरा जोड्न चाहन्छु। अहिले अब क्लास 11बाट सुरु हुने न्यू कोर्समा कम्पलसरी क्राइटेरियामा 3वटा सब्जेक्ट रहेका छन्। त्यसै गरी अप्सनल क्राइटेरियामा 4वटा अप्सनहरू दिएका छन्। अब कम्पलसरी क्राइटेरिया 3वटा पढ्नै पर्ने हुन्छ, नन साइन्सले पनि साइन्सले पनि। अहिले हामीले भन्नु पर्दाखेरि साइन्स र नन साइन्स क्राइटेरिया र क्याटेगोरीमा चाहिँ हामीले काउन्सिलिङ गर्ने प्रयत्न गरेका छौँ र अबको कोर्स स्ट्रक्चर पनि त्यही हो। किनभने साइन्समा पढ्नुपर्ने विषय जस्तै विद्यार्थी भाइ बहिनीले पढ्ने फिजिक्स, केमिस्ट्री, बायो, म्याथ लगायतका कुराहरू छन्। त्यसमा इन्जिनियरिङमा जानेले के पढ्ने, डक्टरमा जानेले के पढ्ने, अरू फिल्डमा जानेले के पढ्ने भन्ने कुरा स्पेसिफाइड छ। तीमध्ये पनि 3वटा विषयहरू पढ्नै पर्नेछ, साइन्सले पनि नन साइन्सले पनि। त्यसै गरी अब 6वटा विषयमा अप्सनल 1, 2, 3बाट विद्यार्थीले रोजेको एउटा एउटा विषय पढ्न पाउँछन् र विद्यार्थीहरूले हिजो जस्तै एक्स्ट्रा 7औं अथवा 4थो अप्सनमा पनि गएर पढ्न सक्छन्। त्यो अवस्था छ। ती विषयमा केही कन्फ्युज भयो भने हामीले विद्यार्थी भाइ बहिनीहरूलाई, अभिभावकज्यूहरूलाई राम्रोसँग बुझाउनु पर्ने हुन्छ। र अहिले थपिएको विषय के हो त भन्दा हामीले पढ्नै पर्ने विषयमा सोशल स्टडी, सामाजिक अध्ययनको विषय यसपालि थपिएको छ नयाँ कोर्समा। सामाजिक अध्ययनको पठन पाठन पनि नेपालीमै गर्ने गरेको छ बोर्डले, सिडिसीले। त्यो नेपालीमै किन गर्नुपर्छ त भन्दा नेपालको कला संस्कृति र मौलिकता नेपालीमा पढाउँदा जसरी चाहिँ बुझाउन सजिलो हुन्छ, इङ्ग्लिसमा अलिकति फरक पर्छ कि भन्ने हिसाबले पनि यसलाई नेपालीमै पढाउने भनेर बोर्डले भनिसकेको अवस्था छ। त्यो विषयमा हामी जानुपर्ने हुन्छ। अब 11मा हामीले सोशल स्टडी कम्पलसरी पढ्यो भने 12मा के पढ्ने त भन्ने कुरा छ। 12मा हामीले लाइफ स्किलको कुराहरू पढ्नुपर्ने छ र यी विषयहरूलाई अहिले क्रेडिट आवर दिने सन्दर्भमा पनि हामीले पढाइरहेको नेपाली भाषालाई सबभन्दा कम क्रेडिट आवर छ, 3 क्रेडिट आवर मात्रै दिएको छ। त्यसै गरी इङ्ग्लिसलाई 4 दिएको छ भने अरू पढ्नै पर्ने विषयहरूलाई 5 क्रेडिट आवरमा विभाजन गरिएको छ। यसको मतलब के हो भने पढ्नुपर्ने विषय जुन 5 क्रेडिट आवरको छ त्यसमा कन्टेन्ट बढी छ र नेपालीमा कन्टेन्ट कम छ र कम टिचिङ आवरले पनि नेपालीको कोर्स सक्न सकिन्छ भने 4 र 5 क्रेडिट आवरलाई अलिक बढी हामीले समय दिनुपर्ने हुन्छ। यी कुराहरू हामीले बुझाउनु पर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले यो कुरा बुझ्नुपर्ने हुन्छ। म साइन्समा जाँदैछु भने मैले यो पढ्ने हो, म नन साइन्समा जाँदैछु, मानौ म्यानेजमेन्ट लाइनमा जाँदैछु भने मैले पढ्नुपर्ने विषय यो हो, म लमा जाँदैछु भने पढ्नुपर्ने विषय यो हो र ह्युम्यानिटिजमा जाने हो भने पढ्ने विषय यो हो। होइन, त्यो बाहेक हाम्रा ट्रेडिसनल टिचिङ लर्निङका कुराहरू पनि छन्, गुरुकुलका कुराहरू पनि छन्, संस्कृत पढ्ने कुराहरू पनि छन्, ती कुराहरू पनि पढ्न पाइन्छ। भनेपछि अहिले यस्तो गोल्डन अपर्च्युनिटी छ। मैले यहीँ रोकेँ, एकछिनमा फेरि सरसँग आउने छु म अरू विषयहरूलाई लिएर। म थोरै कार्यक्रमको बारेमा फेरि एकचोटि जानकारी गराउन चाहे। हामीले यो पहिलो चरणको कार्यक्रम श्रावण 21 गतेदेखि सुरुवात गरेको। भोलि हामीले यसलाई पहिलो चरणको कार्यक्रमको अन्तिम दिन भोलि हामी 10 गते बेलुका 5 बजेदेखि लाइभ वेबिनार मार्फत नै यसलाई चाहिँ भर्चुअली नै हामी गर्दैछौँ र यसकै अर्को चरण 11 गतेदेखि नै सुरुवात हुनेछ र त्यो 20 गतेसम्म जानेछ। किनभने देशभरि लकडाउन निषेधाज्ञाहरू भइरहेको अवस्थामा अहिले नै धेरै विद्यार्थीहरू भर्ना गरिसकेर चाहिँ पढाइ सुरुवात गरिहाल्ने कन्डिसन नभएको कारणले गर्दा अझै केही समय लम्बिन्छ भन्ने हिसाबले हाम्रो आयोजकबाट चाहिँ यो 20 गतेसम्म बढाइएको जानकारी पनि यही कार्यक्रम मार्फत म यहाँलाई दिन चाहन्छु। र म बलराम सरकोमा आउँछु। ऐन भने जस्तै गरी अहिले विद्यार्थीहरू कोभिडको कारणले गर्दा चिन्तामा छन्। कतिपयले यसलाई कोभिडलाई अवसरको रूपमा बदलेका छन्, सिकाइको हिसाबले भनौँ अथवा अन्य विभिन्न किसिमले चाहिँ विद्यार्थीहरूले अपडेट गरिरहेछन् र आम मानिसले पनि त्यही छ भने कतिपय चाहिँ व्यक्तित्वहरू डिप्रेसनमा जाने, कोभिडको कारणले गर्दाखेरि चाहिँ एकदमै चाहिँ डराउने, अझै बढी डराउने, सचेत कम तर चाहिँ तपाईँको अन्य खालका स्ट्रेस तनावहरूका कुराहरू बढिरहेको पनि अवस्था छ। र यही अवस्थामा यसी जुन परीक्षा बिना नै विद्यालयका आन्तरिक मूल्याङ्कनबाट, त्यसलाई परीक्षा बिना त भन्न मिलेन किनभने आन्तरिक मूल्याङ्कन त वर्षैभरि चलिरहेको पनि हुन्छ र परीक्षा फल चाहिँ आन्तरिक मूल्याङ्कनको आधारमा यानिबीले प्रकाशित पनि गरिसकेको अवस्था छ र विद्यार्थीहरू अहिले कक्षा 11मा विषय छनौट, संस्था छनौट, उपयुक्त संस्था छनौटको तयारीमा पनि छन्। यहाँ एउटा कलेज सञ्चालक पनि हुन्छ, भाइस प्रिन्सिपल हुन्छ, सुषमा गोदावरी कलेजको भाइस प्रिन्सिपल हुने पनि हुनुहुन्छ। यहाँलाई मैले गर्न खोजेको क्वेसन भनेको यहाँको अनुभवमा जुन यहाँले एसएलसी दिँदाखेरिको अनुभव र त्यसपछिको सब्जेक्ट छनौटको अनुभवलाई पनि जोड्दै
अबका विद्यार्थी र अभिभावकहरूले अब जुन भविष्य केन्द्रित शिक्षा भनौँ न, अब नेपालको पनि चाहिँ आमूल परिवर्तन गर्न पर्ने छ अबको पुस्ताले, र ती सबैलाई जोड्दाखेरि चाहिँ विद्यार्थीहरू कतातिर बढी चाहिँ ध्यान दिनुपर्छ। म्यानेजमेन्टको पाटो छ, लाइफ स्किलको पाटो छ, सरले पनि भन्नुभयो केही सब्जेक्टहरू थपिएका पनि छन्। लाइफ स्किलको पाटोमा हामी ल्याकिङ छ है भन्ने कुराहरू नेपालमा बढीभन्दा बढी आइरहेको थियो। पढाइमा एकदम अब्बल, तर कार्यक्षेत्रमा गइसके पछाडि चाहिँ खासै नलेजहरू नभएको कुराहरू पनि आएको छ। यी सबैलाई समेटेर सरको अनुभवले के भन्छ र सरले विद्यार्थी अभिभावकहरूलाई के सल्लाह दिनुहुन्छ? आरके सर, धन्यवाद। वास्तवमा यो कुरो गर्दाखेरि चाहिँ मैले आफूलाई सम्झिँदाखेरि अहिले त्यो समय र अहिलेको समयमा त म आकाश जमिनको फरक पाउँछु। मसँगै जोडिएको एउटा घटना पनि म यहाँलाई सुनाउन चाहन्छु। यो एससीको परीक्षाको लागि जुन हामी अहिले जति डर थियो, 20औं गुणा त्यतिखेर डर थियो। अब माघमा त्यतिखेर परीक्षा हुन्थ्यो, जाडो पनि थियो है, अनि बत्ती थिएन, बिजुली बत्ती हाम्रो चाहिँ ठाउँसम्म आइपुगेको थिएन त्यो बेलामा। र राति बत्ती बालेर चाहिँ पढ्दै थियौँ। राति बत्ती बालेर पढ्दा पढ्दै कतिखेर निदाइएछ। भोलि बिहान उठ्दाखेरि चाहिँ सबै सिरक डढिरहेको रहेछ। मेरो एससीको अनुभव। अब अहिले हेर्दाखेरि चाहिँ विद्यार्थीहरूसँग के छ त भने सबै किसिमको सुविधाहरू उनीहरूसँग छ। बिजुली बत्ती त अहिले चाहिँ सामान्य कुरा भयो। त्यसै पछाडि चाहिँ टेलिफोन, अब अहिले इन्टरनेट चाहिँ यस्तो उनीहरू अभ्यस्त भइसके कि अब उनीहरूको जीवन पद्धति भइसक्यो। इन्टरनेट भनेको आउँदाखेरि केटाकेटीले पहिले अब कसैको घरमा पाउन जाँदाखेरि उनीहरूले हेर्ने भनेको इन्टरनेट छ कि छैन, इन्टरनेट छैन भने त म त्यहाँ बस्नै सक्दिनँ भन्ने किसिमको कुरा आइसक्यो। यसरी इन्टरनेट चाहिँ उनीहरूसँग जीवनसँग चाहिँ जोडिसक्यो। त्यसकारण हाम्रो समय र अहिलेको समयमा त धेरै चाहिँ फरक छ। अब एससी पछाडि पनि म के पढ्ने भनेर मैले मेरो आफ्नो व्यक्तिगत परिचय दिँदाखेरि पनि मैले रसायनशास्त्रमा मास्टर्स गरे हो होइन, रसायनशास्त्रमा स्नातकोत्तर गरेँ। र त्यतिखेर साइन्स पढ्नुपर्छ भन्ने किसिमको पनि मलाई थाहा थिएन। हेर्नुहोस्, त्यो बेलामा म चाहिँ ल पढ्न भनेर गएँ। ल पढ्न जाने भनेको त त्यतिखेर विद्यार्थीहरू हुँदा रहेन रहेछ। मलाई त तपाईँ जहिले आएर एडमिसन गर्दा पनि हुन्छ भनिसकिसकेपछि मैले त्यस पछाडि जहिले एडमिसन गर्नुपर्ने पनि हुँदो रहेछ भनेपछि पछाडि गएर साइन्समा एडमिसन गरे हो। मात्रै कुनै पनि चाहिँ यो के भन्छ भोलि यो बन्छु अथवा यो गर्छु भनेर कुनै किसिमको चाहिँ हामीसँग त्यस्तो थिएन। के पढ्दै जाने, ठिकै छ यो पढौँ भन्ने थियो। अब अहिले चाहिँ केटाकेटीहरू साह्रै भाग्यमानी छन्। हेर्नुहोस्, केटाकेटी किन भनेदेखि हामीले उनीहरूलाई चाहिँ सानो कक्षादेखि नै उनीहरूले यो बन्नुपर्छ यो भन्ने छ। अहिले विद्यार्थीहरूलाई यो इन्टरनेटसँग उनीहरूको पहुँच भएर म के पाउँछु भने जो पनि आइटी विज्ञ हुन चाहन्छु म आइटीमा जान्छु, मेरो आइटी भनेर पहिला जसरी डक्टर इन्जिनियर भनेर भन्थे भने अब अहिले केटाकेटीको मुखहरूबाट म चाहिँ आइटी बन्छु अर्थात् उनीहरूले ह्याकर बन्छु या चाहिँ त्यस्तै किसिमको यो इन्फर्मेसन टेक्नोलोजी सम्बन्धीकै कुरा बन्छु भन्ने किसिमको कुराहरू उनीहरूले ल्याइरहेका छन्। र हामीले भन्नुपर्ने पनि त्यही हो। मैले अघि चाहिँ जुन सरले भन्नुभयो, आरके सरले, त्यो भनेको कुरा वास्तवमै हो। के रहेछ भने अब विषय त एउटा पढ्यो, त्यो विषय पढ्यो तर भोलि आफ्नो जीवन पद्धतिमा त्यो लागू गर्दा ठ्याक्क फिट भइरहेको हुँदैन। आफूले पढ्नुपर्ने एउटा विषय रहेछ, रुचि एउटा विषयमा रहेछ। अब यो कुरो चाहिँ तालमेल नमिल्दाखेरि चाहिँ अब धेरै किसिमको धेरै एकदमै एक्सपर्टहरू, धेरै जान्नेहरू अब हामीले स्कुलमा चाहिँ पढ्दा या कलेजमा पढ्दाखेरि चाहिँ एकदमै तगडा भनेकाहरू चाहिँ पछाडि आफ्नो जीवन पद्धति या जीवन चाहिँ चलाउने क्रममा चाहिँ एकदम कमजोर देखिएको चाहिँ अवस्था छ। त्यसैले अहिले हामीले चाहिँ केटाकेटीलाई भन्नुपर्ने चाहिँ मुख्य कुरा के हो भनेदेखि वास्तवमा पैसा कहाँ छापिन्छ। हामीले हेरौँ न, जहिले पनि फर्स्ट विद्यार्थीलाई हामीले सोध्ने भने क्लासको चाहिँ पहिलो विद्यार्थीलाई सोध्ने भने उसले डक्टर या इन्जिनियर बन्छ। तर हामीले चाहिँ बजेट कसरी बन्छ, घरमा पनि चाहिँ बजेट बन्छ भनिसकेपछि अब यी कुराहरू यो चाहिँ गर्ने कसले, कुन विषय पढ्दाखेरि हुन्छ होइन, अर्थशास्त्र कसरी पढ्ने हुन्छ कि अब त्यस पछाडि अब अरू विषयहरू के हुन्छ कि यी सबै माइन्युट हाम्रो जीवन पद्धतिमा आएका कुराहरूलाई चाहिँ उनीहरूलाई चाहिँ सजिलो गरी व्याख्या गरिदियो भने उनीहरूले आफ्नो धारणा बनाउँछन् होला जस्तो मलाई लाग्दछ। र केटाकेटीहरूलाई पनि विद्यार्थीहरूलाई पनि काउन्सिलिङ गर्दाखेरि मैले उनीहरूलाई भने हुन्छु, के भन्छु भनेदेखि डक्टर इन्जिनियर मात्रै चाहिँ एउटा हाम्रो एम या चाहिँ आइटी मात्रै हाम्रो एम होइन। हामीसँग त्यस्ता विषयहरू छन् जो विषयहरूमा चाहिँ जान्ने विद्यार्थीहरू चाहिँ गइरहेका छैनन्। ती विद्यार्थीहरू जाने भने चाहिँ जस्तो व्यवस्थापनमै भनौँ, व्यवस्थापन सबै ठाउँमा चाहिन्छ। एउटा डक्टर पढ्नेले पनि के गर्नुपर्छ अथवा एउटा डाक्टरलाई पनि व्यवस्थापनको ज्ञान हुनु जरुरी छ। अर्थात् उसले चाहिँ त्यो किसिमको विज्ञता हासिल गर्नै पर्यो। हस्पिटलै चलायो भने पनि हस्पिटल व्यवस्थापन होला
होइन यो कुराहरू चाहिँ हामीले केटाकेटीहरूसँग पुरस्त गरिदियो भनेदेखि अब उनीहरूले आफ्नो करियर चाहिँ यो बनाउने बेलामा यो बनाउनु पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्दछ। र धन्यवाद बलराम सर। म ऋषि सरकोमा आउँछु। ऋषि सर, मैले सेम क्वेसन केशव सरलाई पनि बलराम सरलाई पनि राखेँ। यहाँहरू जस्तो लामो समय शिक्षा क्षेत्रमा कन्ट्रिब्युसन गरेर बस्नुभएको, स्कुल कलेजहरू चलाएर बस्नुभएको र शिक्षा क्षेत्रमा एउटा लामो योगदान पनि छ र विद्यार्थी भाइ बहिनीहरू अहिले जो एससी पछाडि उच्च शिक्षाको छनौट गर्दै हुनुहुन्छ, म चाहिँ यो बन्छु अथवा यसरी जान्छु भन्ने प्लान पनि गर्नुभएको छ। कतिपय पेयर प्रेसरका कुराहरू, अभिभावककै प्रेसरका कुराहरू पनि सँगसँगै जोडिन्छन्। यहाँहरूले अहिलेसम्म प्राप्त गरेको अनुभव, आफ्नै जीवन र विभिन्न विद्यार्थीहरूलाई काउन्सिलिङ गरेर एउटा चरण पुर्याएको हिसाबले पनि यहाँहरूबाट ठुलो प्रेरणा हुनसक्छ विद्यार्थीहरूको लागि। त्यही प्रेरणा मिल्ने तरिकाले ऋषि सरलाई मैले क्वेसन गर्न खोजेँ, यहाँको अनुभव कस्तो रह्यो एसएलसी पछाडिको विषय छनौटदेखि लिएर आजसम्म आउँदाखेरि? एउटा नम्बर। दोस्रो चाहिँ अब विद्यार्थीहरूलाई अबको स्कोप कतातिर अलिक बढी छ, किनभने धेरै विद्यार्थीहरू चाहिँ लैमा लागेर पनि चाहिँ जाने अनि पछि चाहिँ फर्किने अवस्था पनि सँगसँगै देखिन्छ भने, अर्को चाहिँ नम्बरको पछि लाग्यो। मेरो चाहिँ अब 4 GPA आइहाल्यो, मैले चाहिँ यही चाहिँ पढ्नुपर्छ भन्ने तर नसकेर अथवा अलिकति कम मार्क्स आएर चाहिँ अन्य विषयहरूमा विषयान्तर भएको, त्यसले चाहिँ लाइफलाई काहीँ न काहीँ गएर ह्याम्पर गरेको कुराहरू पनि हामीले देख्न पाउँछौँ। त्यसलाई यी कुराहरूलाई समेट्ने गरी सरको अनुभव के रह्यो र विद्यार्थीहरूलाई यहाँ के भन्न चाहनुहुन्छ ऋषि सर? सरको अनम्युट गरेर गर्नु पर्यो सर, सरको म्युट। हाम्रा अनुभवहरू ती पुराना अनुभवहरू अघि बलराम सरले भन्नुभयो जस्तै कतिपय अनुभवहरू त इन्ट्रेस्टिङ मात्रै हुन्छन्, अहिलेको सिचुएसनमा म्याच खाँदैन। र अहिलेका स्टुडेन्टहरू एकदमै स्मार्ट छन्। हामी नर्मली हाम्रो जेनेरेसनले एकदमै शैक्षिक क्षेत्रमा रिसोर्सेसहरूको अभाव भोगेर आयो। एकदमै एक्सपर्ट टिचरहरू पनि नपाउने, एक्सपर्ट त्यो प्र्याक्टिकलहरू पनि गर्न नपाउने, हामीले प्र्याक्टिकलहरू पनि पुरै ब्ल्याकबोर्डमा गर्ने होइन। अब कसै चाहिँ साइन्सको प्र्याक्टिकलहरू समेत हामीले ब्ल्याकबोर्डमा गरेर आएको त्यो खालको जेनेरेसन छ। त ती कुराहरूबाट हामीले के चाहिँ गर्न सक्छौँ भन्दा सिकाउने भन्दा पनि इन्सपायर गर्न सक्छौँ। ल हेर, हामी तथा यो मान्छे अहिले तिमीले देखेको यो यति फेमस मान्छे छ नि, हो यो मान्छेहरू यसरी यस्ता अभावमा पढ्दै हुर्कँदै आएर यसरी गर्नुभएको भनेर हामीले उहाँहरूलाई इन्सपायर चाहिँ गर्न सक्छौँ। र अहिले तिमीहरूलाई चोइसेस छ, लट अफ भेराइटिज, एकदम अप्सनहरू धेरै छन्। तिमी एउटा आफू म केमा क्षमता छ भन्ने कुरो, मेरो आफ्नो क्यापेसिटी पनि चाहियो, इन्ट्रेस्ट पनि चाहियो। क्यापेसिटी भन्नाले स्टुडेन्टको क्यापेसिटी मात्रै नभएर कहिले काहीँ त प्यारेन्ट्सको पनि क्यापेसिटीको कुरा आउँछ। र आफ्नो क्यापेसिटी, मेरो स्कोप पोटेन्सियल कता हो, त्यो थाहा पाएर स्टुडेन्टहरूले चुज गर्ने हो विषयवस्तुहरू चाहिँ। अब अहिले यतिखेर हामीले हाम्रा कथाहरू, हाम्रा चाहिँ विगतहरूबाट हामी स्टुडेन्टलाई इन्सपायर गर्दै भोलिको लागि तयार गर्ने हो। भोलिको स्कोप यस्तो छ, हाम्रो डेभलपमेन्ट यता जाँदैछ, लाइफस्टाइल यस्तो बन्नेवाला छ, हो त्यसको लागि तिमीले प्रिपेयर गर्ने हो। तिमीलाई आउने च्यालेन्जेसहरू यस्तो हुनसक्छ, तिमी अत्यन्त व्यस्त हुन सक्छौ, तिमीले एकैचोटि धेरैवटा कामहरू गर्नु पर्ला र एकै ठाउँमा बसेर धेरै मान्छेहरूसँग कनेक्सन गर्नु पर्ला। नेपालमा बसेर चाहिँ हङकङमा काम गर्नु पर्ला होइन, स्विजरल्यान्डमा बसेर अमेरिकाको जागिर खानु पर्ला, अमेरिकाको जागिर खाएर यतातिर चाहिँ अर्को जापानमा सोसल वर्क गर्नु पर्ला तिमीले, र आफ्नो कन्ट्रीलाई पनि त्यति नै बेला कन्ट्रिब्युट गर्नु पर्ला, एकदम रिमोट ठाउँहरूलाई पनि कन्ट्रिब्युट गर्नु पर्ला। तिमी कसरी गर्छौ? तिमी ग्लोबल्ली कनेक्टेड भएर काम गर्नुपर्ने हुन्छ। त्यही भएर अहिलेको यो जुम क्लास अथवा यो अनलाइन क्लासहरू भनेको दिस इज द फाउन्डिङ स्टेप, यो एउटा चाहिँ स्टार्टिङ हो तिम्रो अनलाइन जर्नीको, यो आइटी जर्नीको, मोडर्न लाइफको यो एउटा चाहिँ बेस क्याम्प हुनसक्छ तिम्रो। तिमीले जानुपर्ने धेरै अगाडि धेरै छन् र यति बेला त्यो जुन रोगबाट हामी थुप्रै इक्जाम्पलहरू पनि देखाइदिन्छौँ। ल हेर, यी मान्छेहरू सम्भव भएसम्म फोटाहरू लाइभहरू नै देखाइदिएर ल उहाँहरूले कोभिडलाई जितेर आउनुभयो, किनभने उहाँहरू केयरफुल हुनुहुन्थ्यो, उहाँहरू आत्तिनु भएन, उल्टै उहाँहरूले के गर्नुभयो, सबैलाई राम्रोसँग इन्फर्मेसन दिनुभयो, आफ्नो प्रिकसन लिनुभयो। यसरी कोभिडलाई जितेर आउने मान्छेहरू छन्। हामी चाहिँ कोभिड नलाग्दै आत्तिनु हुन्छ? हुँदैन। सुरक्षित भन्नु पर्यो, प्रिकसन लिनु पर्यो। तर हाम्रो मेन बिजनेस के हो? डोन्ट फर्गेट योर मेन बिजनेस। तिम्रो अहिलेको मेन बिजनेस, तिम्रो धर्म भने पनि, तिम्रो चाहिँ तिम्रो जुनसुकै ड्युटी भने पनि, जे भने पनि अहिले तिमीले स्टडी गर्ने हो। स्टडी गरेर अहिले तिमी आफ्नो फ्यामिलीलाई खुसी बनाऊ, भोलि गएर तिमीले सोसाइटीदेखि लिएर गएर ग्लोबल्ली तिमी एउटा रेकग्नाइज पर्सन हुन सक्छौ भनेर हामी स्टुडेन्टहरूलाई हाम्रो फोकस, अहिलेको फोकस भनेको, इमिडिएट फोकस भनेको त्यही हो कि हाउ टु बी सेफ एन्ड हाउ टु पुश स्टडी फरवर्ड। एकदम त्यो पनि बच्चाहरू मेन्टल्ली फ्रेस नभएसम्म उनीहरूको मेमोरीले काम गर्दैन,
उनीहरूको एनालिटिकल त्यो माइन्ड पनि अहिले ग्रोथ पनि हुँदैछ, अहिले ग्रोथ भइसकेको पनि छैन र उनीहरूको माइन्ड ग्रोथ सँगसँगै माइन्डले काम पनि गर्नुपर्ने भएको हुनाले दे सुड बी फ्री फ्रम स्ट्रेस। हामी त्यो स्ट्रेसबाट मुक्त भएर तिमीले काम गर्नको लागि हामी उहाँहरूलाई इन्करेज गर्छौँ र सम्भव भएसम्म त हामीले पेरेन्ट्सहरूसँग पनि हाम्रो एक्सेस बनाउन खोजिरहेछौँ। ल हेर्नुहोस् है बच्चाहरूलाई यस्तो, किनभने पेरेन्ट्सलाई पनि कहिलेकाहीँ म्याचै नहुने खालका रहरहरू हुन्छन्। आफ्नो बच्चाको खुबी एकातिर छ, उसको इन्ट्रेस्ट अर्कोतिर छ र पेरेन्ट्सको इन्ट्रेस्ट अर्कोतिर छ। पेरेन्ट्सले कहिलेकाहीँ पुरानै जमाना अनुसार सोचिरहेको पनि हुनसक्छ। एकजना यस्तो मान्छे हुन्छु म आफू हुन सकिनँ मेरो बच्चालाई बनाउँछु भनेर सोचिरहेको हुन सक्नुहुन्छ, तर पेरेन्ट्स र बच्चा एउटै मान्छे होइन र पेरेन्ट्स र बच्चाले जिउने संसार एउटै होइन। त्यो टाइम, त्यो फेज, त्यो समयकाल एउटै होइन, फरक समयका लागि तयारी गर्नुपर्ने हुन्छ। त्यही भएर अब हामीले अघि केशव सरले भन्नुभयो जस्तै सब्जेक्ट कम्बिनेसनदेखि लिएर गएर ल हेर तिम्रो यो सब्जेक्ट कम्बिनेसनहरू र यसरी प्र्याक्टिकल कुराहरू देखाउँदै फ्युचरका मेनली फ्युचरका कुराहरू हामी विभिन्न डेभलप्ड कन्ट्रीका इक्जाम्पलहरू दिँदै, किनभने भोलि त हामी पनि डेभलप्ड हुने हो नि त। अहिले युरोप डेभलप्ड भइसक्यो अथवा हामीभन्दा अलि विकसित राष्ट्र जो छ त्यसको इक्जाम्पल दियौँ भने 10 वर्षपछि त हामी पनि त्यस्तै हुने हो नि त। त्यहाँ देखिएका कम्प्लेक्सिटिजहरूलाई पनि हामीले अहिले नै हिसाब किताब गर्दै लानुपर्छ। त्यहाँ कस्तो खालको समस्या देखियो, फ्यामिलीमा कस्तो समस्या देखियो, प्रोफेसनमा कस्तो समस्या देखियो, कलेजहरूमा टिचिङहरूमा कस्तो समस्या देखियो त विकसित हुँदै जाँदाखेरि, र कस्ता कस्ता अपर्च्युनिटिजहरू आए त। हामीले समस्याहरूको पनि पहिल्यैदेखि केयर गर्दै गयौँ भने हामीलाई फेस गर्न सजिलो होला। अपर्च्युनिटिजहरू पनि आउनेवाला अपर्च्युनिटीलाई हामीले थाहा नै पाएनौँ भने त अपर्च्युनिटी त आउने बित्तिकै ग्र्याब गर्नुपर्छ, ग्र्याब गर्न नसकिएला। त्यो भएको हुनाले अब आउनेवाला अब 10 वर्षपछि 15 वर्षपछि कस्ता कस्ता अपर्च्युनिटिजहरू आउँछन् र त्यसलाई कसरी ग्र्याब गर्ने, कस्ता कस्ता प्रब्लम्सहरू आउँछन् र कसरी फेस गर्ने। हामीलाई त राम्रो छ नि, अरू विकसित राष्ट्रहरूले गरेर देखाइदिइसकेका छन् हरेक क्षेत्रमा। हेर्नुहोस् एग्रिकल्चरदेखि साइन्सदेखि सोसाइटीदेखि हरेक क्षेत्रमा उहाँहरूले गरेर देखाइदिनु भएको छ। नलेज भन्ने कुरो सबै इन्भेन्ट गर्ने होइन, अरूबाट लिने पनि हो, बरो गर्ने पनि हो। उहाँहरूबाट सिक्दै हामी अगाडि बढ्न सक्छौँ र अहिलेको लागि अनलाइन क्लासको लागि अनलाइन क्लास मात्रै अल्टिमेट होइन, धेरैवटा मेथडहरू हामी युज गर्न सक्छौँ। घरभित्रै पनि थुप्रै कुराहरू सिक्न सक्छौँ। हामीले अनलाइनमा केही आइडिया दिएको आधारमा स्टुडेन्टहरूले घरभित्र प्र्याक्टिकली केही गरेर सिक्न पनि सक्छ। हामी सिक्नको लागि उत्प्रेरित गर्ने हो, हाम्रै आँखा अगाडि सिक्नुपर्छ भन्ने छैन, हाम्रै अर्डर मान्नुपर्छ स्टुडेन्टले भन्ने छैन। हामीले अलिकति एउटा सिड आइडिया दिएको आधारमा स्टुडेन्टहरूले आफ्नै फ्यामिलीसँग, जस्तै सोसल स्टडिजको अहिले कुरा ल्याउनु भयो सरले, घरमै बजेट बन्छ भनेर बलम सरले भन्नुभयो नि, हो यस्ता कुराहरू त उनीहरूले, तर हामीले चाहिँ गाइड गर्नु पर्यो। उनीहरूलाई कसरी इन्सपायर गर्ने, कसरी गाइड गर्ने, कसरी उनीहरूलाई चाहिँ उत्साहित गरेर उनीहरूको प्रडक्टहरू, उनीहरूको उपलब्धिहरू हेरेर, उनीहरूले गरेको कामहरू हेरेर हामीले अप्रिसिएट गर्न सक्नु पर्यो। हो त्यति गऱ्यौँ भने उनीहरूले आफै पनि थुप्रै सिक्छन्। अनलाइनबाट अहिले आएका कोर्सहरू, अहिले हामीले जुन सिकाउन खोजिरहेका छौँ त्यो इट्स पोसिबल, एक्ज्याक्टली पोसिबल छ र हामी त्यसको लागि तयारी पनि गरिरहेका छौँ र अलमोस्ट हामी वी आर प्रिपेयर्ड फर भर्चुअल क्लासेस एन्ड अचिभमेन्ट। थ्याङ्क यू ऋषि सर। हामी कार्यक्रममा आज भर्चुअल लाइभ वेबिनारमा छौँ। भर्चुअल एडिफेयर जुन कलेज सिडर्सको आयोजना र इसान केन्द्र तथा इसान काठमाडौँको सक्रिय संयोजनमा यो हामीले गरिरहेका छौँ र देशभरिका 150 भन्दा बढी विद्यालय कलेजहरूको यसमा सक्रिय सहभागिता छ। धेरैभन्दा धेरै विद्यार्थीहरूले देशभरिबाट यसबाट लाभान्वित पनि भइरहनु भएको छ र यसलाई अझै धेरैभन्दा धेरैमा पुर्याउने मनसायले आयोजकले भोलि 10 गते समापन कार्यक्रम राखिएको थियो, तर त्यो समापन कार्यक्रमलाई ग्रान्ड काउन्सिलिङ वेबिनारमा परिणत गर्दै यसलाई चाहिँ केही समय थप गरेको छ, 20 गतेसम्म थप गरेको जानकारी पनि गराउन चाहन्छु। र भोलिको कार्यक्रममा महानायक राय समाल, त्यसै गरी श्रृङ्खला खतिवडा र रमेश सिलवाललाई हामीले निम्ताएका छौँ र त्यसमा रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूलाई मैले जानकारी दिन चाहेँ, यहाँले भर्चुअल एडिफेयरको फेसबुक पेजमा गएर त्यहाँ रेजिस्ट्रेसन गर्ने अप्सन राखिएको छ, त्यसमा रेजिस्ट्रेसन गरेर चाहिँ यहाँहरू भोलिको जुम मिटिङमा सहभागी हुन सक्नुहुनेछ। त्यसमा विद्यार्थी, अभिभावक र शिक्षा क्षेत्रमा जोडिनुभएका सम्पूर्ण व्यक्तिहरूलाई म जोडिनुको लागि यही कार्यक्रम मार्फत पनि अनुरोध गर्न चाहन्छु। र लाइभ वेबिनारकै क्रममा छौँ हामी। म केशव शर्मा आएँ, सरहरूले अलिकति अनुभवलाई पनि सेयर गरिदिनु भयो, सँगसँगै यहाँहरूको तयारीको विषयमा पनि कुरा गरिदिनु भयो। गत वर्षमा हामी फ्याकल्टी बेस साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटी, ल भनिरहेको थियौँ। यसपालि अलिकति थोरै नयाँ पाठ्यक्रमको कुराहरू आएको छ, नयाँ पाठ्यक्रम यस वर्षबाटै लागू हुने कुराहरू पनि सँगसँगै जोडिएर आएको छ। यहाँले अहिले पनि जानकारी दिइसक्नुभयो। लाइफ स्किलको पाठ, त्यसपछि सँगसँगै सामाजिक अध्ययनको पाठलाई पनि चाहिँ सरकारले पाठ्यक्रममा इन्क्लुड गरेको छ। अब यसका मूल्याङ्कनका विधिहरू हामीले
शिक्षामा चाहिँ अब प्याराडाइम सिफ्ट हुनुपर्छ, अलिकति नयाँ तरिकाले ग्लोबल्ली चाहिँ बिक्ने खालका म्यान पावर सिर्जना गर्ने हिसाबले कोरा ज्ञान भन्दा पनि चाहिँ व्यवहारिक ज्ञानलाई बढी प्रायोरिटी दिने हिसाबले अब जानुपर्छ भन्ने खालका बहसहरू पनि देशव्यापी उठिरहेको छ। सँगसँगै मूल्याङ्कन विधिको विषयमा पनि यस्तै कुराहरू उठिरहेको छ। निरन्तर मूल्याङ्कन विधिलाई अब सबै लेभलमा हामीले समावेश गर्नुपर्छ भन्ने कुराहरू पनि सँगसँगै उठिरहेको छ। यिनै विषयहरूमा रहेर यहाँको कलेजको तयारी के छ सर, र सँगसँगै अब 11 कक्षा जुन नयाँ तरिकाले हामी जाँदैछौँ पाठ्यक्रमदेखि लिएर अन्य विषयमा, र अझै कोरोनाले गर्दाखेरि त हामी भर्चुअली अनलाइन वैकल्पिक विधि अझै बढी चाहिँ यसलाई चाहिँ हामीले जोड पनि दिइरहेछौँ। यसमा अलिकति सरले यहाँको तयारी र यहाँको कलेजको विशेषताको विषयमा पक्कै पनि अबको तयारी के, अब कक्षा 11 मा नयाँ कोर्सहरू लन्च गर्ने जुन सरकारको निर्णय भयो त्यसको हामीले कार्यान्वयन पक्षमा हामी जाँदाखेरि अबको तयारी के हो भन्दा अब अन्यल अलिअलि अन्यल पनि हुनसक्छ। जुनसुकै कुरा नयाँ पहिलोपटक आउँदाखेरि केही अन्यलता पनि आउँछ, तर हामीसँग विगतका प्र्याक्टिसेसहरू छन्। त्यो प्र्याक्टिसकै आधारमा अहिले एकलपथीय भनेर जुन अहिले नयाँ कोर्स आयो कक्षा 11 मा, एकलपथीयमा चाहिँ कुनै स्ट्रिम नराखिकन मल्टिपल चोइसेस जस्तै धेरैवटा कोर्सहरू मध्येबाट भविष्यमा त्यो विद्यार्थी के बन्ने हो र कुन लाइनबाट कुन ट्र्याकबाट अगाडि बढ्ने हो भन्ने कुरा चाहिँ यो अहिलेको नयाँ कोर्सले चाहिँ वे आउट गर्छ। त्यो भएको हुनाले हामीले के कुरामा सचेत हुनुपर्छ भने विद्यार्थी भाइ बहिनीहरूको मैले अघि पनि भने ट्यालेन्ट चाहिँ के हो, जिपिए के हो, इन्ट्रेस्ट के हो र फ्युचर एम के हो, यी कुराहरू पहिलो हामीले सूचीमा राख्छौँ। पहिलो त्यो कुरा हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूबाट थाहा पाइसकेपछि अभिभावकहरूलाई सँगै राखेर हामीले काउन्सिलिङ गर्नुपर्ने हुन्छ। किनभने भविष्यमा एउटा बन्न खोजेको तर अर्को वेतिर गयो भने उसको रुचिसँग म्याच नखाने हुनसक्छ। त्यो भएको हुनाले कुनै पनि विद्यार्थीमा भएको ट्यालेन्ट चाहिँ, उसको क्यापासिटी, उसको इन्ट्रेस्ट चाहिँ के हो त भन्ने कुरालाई अब हामीले प्रविधिसँग पनि जोड्नुपर्ने हुन्छ। धेरै कुराहरू अघि ऋषि सरले कुरा गर्दा प्रविधिको धेरै कुराहरू गर्नुभयो। प्रविधिको कुरा गर्दाखेरि प्रविधि त हामी सबै सब्जेक्टमा जोड्छौँ। यद्यपि गभर्मेन्टले पनि अब आउने नयाँ कोर्सहरूमा प्रविधिको पार्टलाई पनि जोडेको छ। किनभने अब हामी आइटीसँगै बाँच्नुपर्ने हुन्छ। भोलिका दिनमा हामीले परिस्थिति जन्य कुराहरू जस्तै एक ठाउँमा बसेर अर्को ठाउँमा काम गर्नुपर्ने हुनसक्छ। जस्तै अहिले हामीले घरमै बसेर कलेजको अफिसमा बसेर घरमै बसेर पढ्ने पढाउने कामहरू जुन गरिरहेका छौँ त्यो सधैँ गर्नुपर्ने, लामो समय गर्नुपर्ने हुनसक्छ। यी कुराहरूलाई पनि सँगसँगै लानुपर्छ। त्यो भएको हुनाले अहिले हाम्रो सेन्ट लरेन्स कलेजको तयारी चाहिँ के हो भन्दाखेरि हामी अब आज हामीले एउटा इन्ट्रान्स लिइरहेका छौँ। अहिले यस बेला एउटा इन्ट्रान्स चलिरहेको छ। हामीले त्यो इन्ट्रान्स लिइसकेपछि अब त्यसमा इन्ट्रान्समा विद्यार्थीहरूले जुन स्कोर चाहिँ प्राप्त गरेका छन् त्यसको आधारमा र विद्यार्थीले एसीमा प्राप्त गरेको जिपिएको आधारमा त्यो दुईटा म्याचिङ गरेर अनि विद्यार्थीहरूलाई हामीले उनीहरूको इन्ट्रेस्टको कुरा र स्कलरसिपको कुराहरू सँगै जोडेर लाँदाखेरि अहिले पढ्नुपर्ने विषय के हो र कुन कुन साइडबाट हामी गयो भने यो बन्न सक्छौँ। मानौ एउटा विद्यार्थी एउटा सफल डाक्टर बन्न चाहन्छ, मानौ एउटा विद्यार्थी एउटा सफल चार्टर एकाउन्टेन्ट बन्न चाहन्छ, मानौ कुनै विद्यार्थी एउटा सफल एडभोकेट बन्न चाहन्छ र त्यसै गरी कुनै विद्यार्थी एउटा सफल चाहिँ पत्रकार बन्न चाहन्छ भने उसको रुचि त्यो छ भने त्यो रुचि अनुसारको पढाइ गर्नको लागि के गर्नुपर्छ भन्ने कुरा बुझाउन हाम्रो दायित्व र हामी त्यो साइडबाट अगाडि बढिरहेका छौँ। र अब हाम्रो काउन्सिलिङको पाटो भनेको त्यही हुन्छ। त्यो साइडबाट हामी काउन्सिलिङ गरेर मात्रै विद्यार्थीलाई रेजिस्ट्रेसन गर्छौँ र न्यू एडमिसनमा अगाडि बढाउँछौँ। र यसमा अघि पनि भने मैले विषयहरू थपिएका छन्। अल्टरनेटिभ चोइसेसहरू धेरै छन्। विद्यार्थीहरूले चाह्यो भने धेरै विषय पढ्न पाउने अप्सन छ। 11 मा पढेका कुराहरूमा 12 मा म एउटा विषय थप्छु अथवा चेन्ज गर्छु भन्दा पनि हुने अवस्था छ यसपालि, जुन कुरा विगतमा थिएन। लास्ट इयर अहिले 12 मा पढिरहेका भाइ बहिनीहरूले 11 मा जुन विषय पढेका थिए 12 मा त्यही विषयको ट्र्याकलाई समाएर जानुपर्ने थियो। तर अहिले फ्लेक्सिबिलिटी अलिक बढेको छ। त्यो भएको हुनाले हामी साइन्स र नन साइन्सलाई हामी हाम्रो कलेजको तर्फबाट चाहिँ ट्रेडिसनल एजुकेसन जस्तै संस्कृत अध्ययनको कुराहरू सेन्ट लरेन्स स्कुलमा छैन।
तर सेन्ट लरेन्स स्कुलमा साइन्स र नन साइन्सका सबै कुराहरू, सबै अप्सनहरू खुल्ला छ। हामीले अब गभर्मेन्टले दिएको, शिक्षा मन्त्रालयले दिएको एउटा मापदण्डभित्र रहेर, त्यो नीतिमा, त्यो पोलिसीमा रहेर मल्टिपल चोइसेसहरूमा धेरै सब्जेक्टहरू 70-80 वटा जति सब्जेक्ट छन्। त्यसमा हामीले धेरैभन्दा धेरै विषय चाहिँ अध्ययन अध्यापन गराउने योजना बनाएका छौँ र विद्यार्थीको चोइस, इन्ट्रेस्ट त्यो हेरेर हामी अगाडि बढ्छौँ। र बाँकी रह्यो, अघि ऋषि सरले भन्नुभयो, जुन चाहिँ विद्यार्थीको रुचि नभएको विषयमा अभिभावकको चाहिँ ड्रिमसँग विद्यार्थीको ड्रिमलाई हामीले जोडेर अगाडि जान सक्दैनौँ। हामी अहिले क्लियर कट रूपमा विद्यार्थीको ड्रिम के हो, फ्युचर ड्रिम के हो, एम के हो भन्ने कुरासँग जोड्न चाहन्छौँ। हामी अभिभावकहरूलाई पनि त्यसै गरी काउन्सिलिङ गर्न चाहन्छौँ। यो थियो, यो मेरा छोराछोरी यो ड्रिमसँग सँगै गइदिए हुन्थ्यो भन्ने जुन थियो, त्यो पक्कै पनि विद्यार्थी छोराछोरीहरू जान्छन् त्यसरी। तर पनि उनीहरूले खोजेको मेन कुरा के हो भन्ने कुरामा चाहिँ हामी फोकस हुनुपर्छ। स्टुडेन्ट सेन्टरै हुनुपर्छ, विद्यार्थी सेन्टरै हुनुपर्छ हाम्रो अबको पढाइ। किनभने अबको देशको आवश्यकता र विश्वको आवश्यकता भनेको फरक हो। हिजोको जनशक्तिले आजको काम हुन सक्दैन। आजको जनशक्ति, हामीले यस्तो जनशक्ति आज निर्माण गर्न सक्नुपर्छ जसले यो देशलाई परिवर्तन गर्न सकोस्, यसलाई रूपान्तरण गर्न सकोस्। हो, त्यो खालको जनशक्ति उत्पादन गर्ने भएको हुनाले हिजो जुनसुकै पढोस्, जेसुकै पढोस् भनेर हामीले विद्यार्थी भए पुग्यो, हामीलाई केही पैसा भए पुग्यो, हामीले कलेज चलाउने, क्लास चलाउने भन्ने हिसाबले मात्रै हामी जानु हुँदैन भन्ने हाम्रो मान्यता रहेको छ। हामीले एउटा विद्यार्थी जे बन्न चाहेको हो त्यो बन्ने हिसाबले अगाडि बढाउनु पर्छ। त्यो हाम्रो दायित्व हो, हाम्रो कर्तव्यभित्र त पर्छ भन्ने हिसाबले सेन्ट लरेन्स स्कुलले सोचिरहेको छ र प्लानिङ पनि हामीले त्यही हिसाबले अगाडि बढाइरहेका छौँ। सर, धन्यवाद सर। हस्, धन्यवाद केशव सर। म सेम क्वेसन बलराम सरलाई पनि राख्न चाहन्छु। यहाँको कलेजमा पनि अनलाइन अन्य विभिन्न माध्यमबाट परीक्षाहरू सञ्चालन भइरहेकै होलान् र कक्षा 11 मा नयाँ भर्नाको पनि तयारीमा हुनुहुन्छ। यहाँको कलेजको फिचर के छ? किनभने हामीले यो लाइभ वेबिनारलाई केही समय अगाडि एक्सपर्ट साथसाथै हामीले सेलिब्रिटीहरूलाई चाहिँ लिएर आएर लाइभ वेबिनार गऱ्यौँ र केही दिन यता चाहिँ स्कुल कलेज सञ्चालकहरूलाई नै, किनभने उहाँलाई पनि फोरम दिनुपर्छ। विद्यार्थीहरूले काउन्सिलिङ लिएर मात्र भएन, कहाँ गएर गर्ने, उहाँहरूको विभिन्न कलेजको बारेमा जानकारी पनि लिनुपर्छ भन्ने हिसाबले पनि गरेको। यहाँको कलेजको फिचर र यहाँको तयारी र कक्षा 11 मा यहाँहरू कसरी जाँदै हुनुहुन्छ त्यो विषयमा थोरै प्रश्न पार्नको लागि बलराम सरलाई मैले अनुरोध गरेँ। सर, सरको अनम्युट गर्नु पर्यो सर, हजुरको त्यहाँ म्युट भइरहेछ। धन्यवाद आरके सर। वास्तवमा हामीले 11 को प्री रजिस्ट्रेसन चाहिँ हामीले पहिलेदेखि खोल्या हो होइन। हाम्रो चाहिँ विद्यार्थीहरूले हाम्रो फेसबुक साइट छ सुषमा गोदावरी कलेज भनेर, सुषमा गोदावरी कलेजमा गएर उनीहरूले अनलाइन रजिस्ट्रेसनको चाहिँ पोर्टलमा गएर उनीहरूले आफ्नो सबै इन्फर्मेसन्सहरू दिएर भर्न सक्छन्। अब मात्रै हामीले अहिले यो इन्ट्रान्स, उनीहरूको विद्यार्थीको जिज्ञासा पनि छ, प्रवेश परीक्षा चाहिँ कहिले लिने त, कहिले हुन्छ भन्ने किसिमको उनीहरूको जिज्ञासा पनि रहेको छ। अब अहिले सरहरूको कुरा सुनिसकिसकेपछि वास्तवमा यो अनलाइन परीक्षाकै उसमा जानुपर्छ कि भनेर म विचार गरि पनि राखेको छु र करिबन 200-250 विद्यार्थीले अहिलेसम्म हाम्रो 11 मा उनीहरूले प्री रेजिस्ट्रेसन अर्थात् इन्ट्रान्सको लागि चाहिँ आवेदन उनीहरूले भइसकेका छन् र इन्ट्रान्स भन्दा अगाडि पनि केही समय चाहिँ लगभग 8-10 दिन 15 दिन विद्यालय खुलेको थियो होइन। अहिले चाहिँ लगभग लकडाउनकै स्थितिमा छ र त्यतिखेर फिजिकल्ली पनि विद्यार्थीहरूले हामीसँग जोडिएर लगभग 100 जना जति विद्यार्थीले चाहिँ फर्म भरेका थिए। अब हामीसँग अहिले भनेको उनीहरूको परीक्षा लिएर, इन्ट्रान्स परीक्षा लिएर उनीहरूलाई रेजिस्ट्रेसन गराउने हो। अब 11 कक्षामा चाहिँ हाम्रो कलेजले 11 कक्षामा हामी विज्ञान विषय पढाउँछौँ। त्यसै गरी व्यवस्थापन छ, व्यवस्थापनमा चाहिँ होटल व्यवस्थापन, होटल म्यानेजमेन्ट र अर्को चाहिँ कम्प्युटर साइन्स, होटल म्यानेजमेन्ट कम्प्युटर साइन्स पनि हामीले चलाइरहेका छौँ। यो चाहिँ 3टा स्ट्रिममा हाम्रो चल्छ। त्यसै गरी सुषमा कोइराला मेमोरियल इन्जिनियरिङ कलेज भनेर हामीले त्यसमा चाहिँ डिप्लोमा इन सिभिल इन्जिनियरिङ अर्थात् सिभिल ओभरसियर र अर्को कम्प्युटर ओभरसियरको पढाइ पनि हामी चाहिँ गरिरहेका छौँ। अब त्यसको लागि चाहिँ सिटिबिटीले अर्को तत्काल एउटा कुनै पनि निर्देशन जारी नगरेको कारणले गर्दाखेरि त्यसमा अनलाइन फर्म भर्ने र परीक्षाको कुनै कुरा आएको छैन। तर 11 को परीक्षा चाहिँ अब हामी पनि विचार गर्दैछौँ कि चाँडैभन्दा चाँडै विद्यार्थीहरूलाई इन्फर्म गर्छौँ र
उनीहरूको रेजिस्ट्रेसन गर्ने हामी प्रक्रियामा जान्छौँ। र 12 कक्षाको चाहिँ हामीले अनलाइन क्लास चलाउँदै थियौँ। अनलाइन क्लास चलाउँदै 11को परीक्षा गर्ने कि भन्ने किसिमको चाहिँ हाम्रो सोचाइ आएकोले गर्दा त्यतिखेर हामीले 12को कक्षा स्थगित गरेर 11को तयारी गर्न हामीले अनुरोध गरेका थियौँ विद्यार्थीहरूलाई। र अब पुनः त्यो रोकिएको 12 कक्षाको चाहिँ कक्षाहरू हामी अनलाइन मार्फत नै सञ्चालन चाहिँ गर्दैछौँ। र आरके सर, एउटा वास्तवमा इडुफेयरले एउटा यो पनि एउटा च्यालेन्जै हो। यहाँले जसरी चाहिँ सुरु गर्न आँट्नु भएको थियो, सुरुमा चाहिँ म आउँदा सरले कसरी गर्नुहुन्छ होला भन्ने थियो। जुन किसिमको चाहिँ पोर्टल खोल्नु भएको छ, जसरी चाहिँ त्यो विद्यालयको चाहिँ पुरा उनीहरू आफै घरमा बसेर जुन किसिमको चाहिँ उनीहरूले कलेजका सबै फिजिकल्ली उनीहरूले हेर्न सक्ने अवस्था बनाउनु भएको छ, यो तपाईँहरूले वास्तवमै ठुलो काम गर्नु भएको छ। र 30 गतेसम्म तपाईँहरूले यसलाई चाहिँ लम्ब्याउनु भएको रहेछ। त्यसको लागि पनि मलाई खुसी लागेको छ। यसले चाहिँ निरन्तरता पाओस् र हामी मफसलमा हुनेहरू चाहिँ यहाँहरूले, अब म पनि साथीहरूलाई भनौँ न, अरू जो साथीहरू जोडिनु भएको छैन भने पनि त्यसमा जोडिँदाखेरि चाहिँ फाइदा हुन्छ, राम्रो छ। हामीले अब अहिले जाने भनेकै पनि त्यही हो। वास्तवमा अबको पद्धति भनेको अनलाइन पद्धति नै हो। यसले भोलि कोभिड-19 अन्त्य नै भयो भने पनि कम्तीमा विद्यार्थीहरूलाई हामीले अब होमवर्कहरू या पढ्ने कन्टेन्टहरू तिमीहरूलाई चाहिँ मैले चाहिँ यो मेसेन्जरमा या तिमीहरूलाई मैले चाहिँ हाम्रो वेब पेजको साइटमा यी सबै कुराहरू राखिदिएका छौँ, त्यहाँ हेर्दा पनि हुन्छ भनेर उनीहरूले यो किसिमको चाहिँ उनीहरूले विकास चाहिँ हाम्रो गर्छन् जस्तो लाग्दछ। अनि अर्को आरके सर, यो कोभिड-19ले हामीलाई एउटा के चाहिँ दियो भने अहिलेसम्म हाम्रो नेपालमा चाहिँ के भइरह्यो भने केन्द्रीकृत यो जाँच्ने प्रणाली मात्रै भयो। हेर्नुहोस् है, यसै पनि के अरे चाहिँ बोर्डले लिनुपर्ने, राष्ट्रिय परीक्षा बोर्डले लिनुपर्ने। हामी सञ्चालकहरू पनि के भन्छौँ भने यो तल क्षेत्रीय स्तरमा आयो भने चाहिँ अलिक त्यसको स्तरीयता खस्किन्छ, के हुन्छ भन्ने किसिमको कुरा हामी गर्दैछौँ। र अरू परीक्षाहरू पनि त्यस्तै हो। तर मलाई सधैँ खड्किने कुरा चाहिँ के हो भने अहिले एससीको कुरामा कम्तीमा म खुसी भएँ, किनभने हामीले 9-10 क्लाससम्म पढाएको विद्यार्थीलाई मैले पढाइरहेको विद्यार्थीले म जति राम्रो मूल्याङ्कन त अर्कोले केही गर्नै सक्दैन भन्ने मलाई लाग्छ। तर मात्रै के भइदियो भने हामीलाई दिएको अधिकार बढी दुरुपयोग गर्यौँ। अर्थात् भनौँ न, आफ्नो आफन्तले नपढे पनि ल नि त तिम्रो ग्रेड 4 भयो, अर्थात् तिमीले ल नि त 3.9 भनिदिउँ। अब यो किसिमले हामीले थोरै आफ्नो चाहिँ अधिकारको दुरुपयोग गरेकोले मात्रै ठिक मूल्याङ्कन हुन नसक्ला कि भन्ने कुरा हो। तर अहिले कोभिड-19ले हामीलाई एउटा अवसर चाहिँ के जुटाएको छ भने हाम्रा विद्यार्थीका मूल्याङ्कन वास्तवमा हामी गर्न सक्छौँ। ती मूल्याङ्कन गरेका विद्यार्थीहरूले यदि भोलि नराम्रो गरेको खण्डमा जवाबदेही हुन सक्ने यदि हामी शिक्षकहरूलाई बनाउने हो भनेदेखि चाहिँ यो कोभिड-19ले हामीलाई एउटा अवसर दिएको छ। विश्वविद्यालयले पनि अहिले के भन्दैछ भने अब अन्यत्र विधिबाट विद्यार्थीको मूल्याङ्कन गर्ने, असोसम्ममा परीक्षा लिने भनेर आउँदैछ। यो कुराले चाहिँ हामी विद्यालय सञ्चालकहरू अर्थात् अझ म भन्छु भने हामी शिक्षकहरूलाई चाहिँ बढी जिम्मेवार बनाएको छ। हरेक 18 सिचुएसनमा चाहिँ एउटा न एउटा अवसर हुने जस्तै यो एउटा अवसर पनि हाम्रो लागि पाएको छ। यदि हामीले यसको दुरुपयोग चाहिँ गर्नु भएन, हाम्रो आफन्त हो, मेरो छोरो हो भनेपछि हतार चाहिँ त्यसलाई चाहिँ कमजोर हुने बित्तिकै त्यसलाई चाहिँ अलि अगाडि बढाएर भन्ने किसिमको लालसा हामीले नराख्ने हो भने वास्तवमै हामीले गर्ने मूल्याङ्कन अरू केन्द्रीकृत प्रणालीले गर्ने मूल्याङ्कन भन्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। थ्याङ्क यू। धन्यवाद बलराम सर। म थोरै कार्यक्रमको बारेमा फेरि जानकारी गराउन चाहन्छु। जति पनि हामीलाई लाइभ हेरिरहनुभएका विद्यार्थी, अभिभावक र शैक्षिक व्यक्तित्वहरू, हामीले यो भर्चुअल एडिफेयर जुन हामीले सुरुवात गऱ्यौँ साउन 21 गतेबाट, यो कोभिड-19 कारण शिक्षा क्षेत्र पनि एकदमै अति प्रभावित क्षेत्र हो र धेरै विद्यार्थीहरू, लाखौँ विद्यार्थीहरू विद्यालय जानबाट वञ्चित भइरहेको अवस्थामा भर्चुअली नै भए पनि हामीले एउटा करियर काउन्सिलिङ सुरुवात गर्नुपर्छ। कक्षा 11मा भर्ना गइरहेका विद्यार्थीहरूलाई सहज हुने गरी चाहिँ हामीले काउन्सिलिङ मात्र नभएर विभिन्न कलेजहरूसँग चाहिँ उहाँहरूको एक्सेस दिलाउनुपर्छ भन्ने हिसाबले पनि यो सुरुवात गरेका हौँ। र यो भोलि हाम्रो एउटा ग्रान्ड करियर काउन्सिलिङ सेसन छ। राजेश समाल, श्रृङ्खला खतिवडा र रमेश सिलवाललाई हामीले निम्ता गरेका छौँ। हामी राष्ट्रिय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू, र सँगसँगै यसलाई भोलि हामीले समापन गर्ने भन्ने कुरालाई एक्सटेन्ड गरेर 20 गतेसम्म यसलाई चाहिँ हामीले बढाएका छौँ। यो मैले जानकारी गर्न चाहेँ। र हामी आज कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ। म ऋषि सर मार्फतै कार्यक्रममा टुङ्गाउन चाहन्छु। ऋषि सर, अन्य सरहरूलाई जस्तै जुबिलियन्ट कलेजले चाहिँ कस्तो तरिकाले गरिरहेको छ, यहाँको कलेजको फिचरहरू, सब्जेक्टको विषयले र अन्य मूल्याङ्कन विधिका अन्य विभिन्न क्रियाकलापहरूका विषयमा पनि जानकारी गराउनु होला, किनभने यो फोरम यहाँलाई आज हामीले लाइभ वेबिनार मार्फत पनि दिएका हौँ। र सँगसँगै
यो कक्षा 11बाट 12मा जाने विद्यार्थीहरू पनि कतिपय अवस्थामा हामीलाई क्वेसन पनि गरिरहनु भएको छ, के होला कसो होला इक्जामको विषयमा पनि केही चाहिँ कुराहरू छ, यहाँले बुझेसम्म त्यसको विषयमा पनि थोरै जानकारी गराउनको लागि मैले ऋषि सरलाई हार्दिक अनुरोध गरेँ। सरको अनम्युट गरेर गर्नुपर्छ, म्युट छ। हजुर, अब अहिले हामीसँग भइरहेका 11-12 का स्टुडेन्ट्सहरूबाट म सुरु गरौँ। नयाँ आउने 11 का स्टुडेन्ट्सहरू आइसकेका छैनन्। अहिले भइरहेको 11-12ले अहिले अपर्च्युनिटी लिइरहेछन्। वास्तवमा यो टाइम एक्सटेन्सन भइरहेछ, लामो समय गइरहेछ र टिचरहरूबाट काउन्सिलिङ लिएर अथवा टिचरहरूबाट गाइडेन्स लिएर कसरी पढ्ने भनेर अब मजाले आफूले पढेको पनि अब पढ्न त राम्रोसँग पढेको थिएन, एक्जाम आइहाल्यो भन्ने मेन्टालिटी हुन्छ नि स्टुडेन्टहरूलाई, हो त्यो अब भएन। राम्रो तयारी गर्न पाएको भए म एक्जाम अलिक पर सरेको भए राम्रो गर्थेँ भन्ने स्टुडेन्टहरूले पनि अपर्च्युनिटी पाए। अब त्यस्तो खालको स्टुडेन्टहरूले अहिले चाहिँ आइडियाहरू लिएर गाइडेन्स लिएर राम्रो गरिरहेछन्। यो अहिले लकडाउनको समयलाई हाम्रा 11 र 12 का स्टुडेन्टहरूले राम्रोसँग युटिलाइज गरिरहेछन् र हाम्रो स्टुडेन्ट क्लबदेखि लिएर सबै एक्टिभ भएर लागिरहेछन्। स्टुडेन्ट क्लबले अहिले असाध्यै राम्रो काम गरिरहेछ। स्टुडेन्ट क्लबले चाहिँ झट्ट सुन्दाखेरि गेमहरू मात्रै गराउने हो कि जस्तो लाग्छ, तर होइन। हाम्रो स्टुडेन्ट क्लबको चाहिँ कस्तो कल्चर छ भने स्टुडेन्टहरूका स्पेसली नयाँ स्टुडेन्टहरूका आफूभन्दा जुनियरहरूका समस्यालाई लिएर उनको बुकहरू नोटहरू उपलब्ध गराइदिने, इभन बस्ने ठाउँहरूको व्यवस्था गरिदिने सम्मका कामहरू हाम्रो क्लबले गर्ने त्यो हाम्रो ट्रेडिसन थियो। अहिले आएर चाहिँ उनीहरूले 11-12 का एक्जाम कहिले होलान्, के होलान्, अब कसरी पढ्ने भन्ने खालका कुराहरूलाई चाहिँ पढेको कुरो बिर्सन सक्ने पनि एउटा अर्को रिस्क छ। त्यसलाई किपन राख्ने, त्यसलाई चाहिँ रिफ्रेस गरिरहने कुराहरूमा हाम्रो चाहिँ क्लब लगायत हाम्रा टिचरहरूले लागिरहनु भएको छ। 11-12 का स्टुडेन्टहरूलाई हामीले इन्फर्मेसन दिइरहेछौँ हाम्रो पेजबाट, हाम्रो मेसेन्जरहरूबाट, हाम्रो क्लासको ग्रुपहरू छन्, हो त्यो ग्रुपहरूबाट हामीले मेसेज दिइरहेछौँ। अब अहिले यस्तो कन्डिसन छ, गभर्मेन्टले यस्तो सर्कुलेसन गरिरहेछ, अब यस्तो यो कन्डिसन भएपछि नर्मल भएपछि एक्जाम हुन्छ, जस्तै 11 को एक्जाम हामी लिन्छौँ, 12 को बोर्डले लिन्छ भन्ने कुराहरू हामीले सबै इन्फर्मेसन दिइरहेछौँ। उनीहरू अहिले त्यसमा ढुक्क छन्। अब 2 नम्बरमा अब नयाँ आउने 11 को लागि अहिले हामी काउन्सिलिङकै फेजमा छौँ, अहिले हामी प्री रेजिस्ट्रेसनकै फेजमा छौँ र स्टुडेन्ट्सहरूसँग हामी कसरी एक्सेसमा जाने र स्टुडेन्टलाई हामीसँग कसरी कनेक्ट गर्ने र हामीले कसरी उहाँहरूलाई चाहिँ क्लियर बनाउने भन्ने कुरोमा हामीमा मात्रै सीमित नभएर हामीले अरू राम्रा कलेजहरू, अरू धेरै राम्रा भन्नाले राम्रो रिजल्ट विगतका वर्षहरूमा ल्याएका कलेजहरू यस्तो छन्, यहाँ चाहिँ तिम्रो चाहिँ जोग्राफिकली तिमीलाई लोकेसन मिल्ने कलेज यो छ भनेर अरू कलेजको पनि हामीले देखाइदिरहेको छौँ स्टुडेन्टहरूलाई। अहिले हाम्रो विद्यार्थी स्टुडेन्टले हाम्रो जुबिलियन्ट कलेजमा भर्ना नगरुन्जेल चाहिँ ती विद्यार्थीलाई हामीले सर्भिस मात्रै दिइरहेछौँ। तिमी जहाँ पनि जान सक्छौ, राम्रो अप्रोप्रिएट कलेज भेट्टाऊ, तिम्रो इन्ट्रेस्टको कलेज भेट्टाऊ, तिम्रो इन्ट्रेस्टको प्रोग्राम चलिरहेको कलेज भेट्टाऊ भनेर हामी त्यसरी हेल्प गरिरहेका छौँ। र हाम्रै कलेजमा आउने स्टुडेन्टहरूको हकमा चाहिँ हामीले जुबिलियन्ट कलेज कालीमाटीमा छ र यहाँ साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज, एजुकेसन र लको सबै तयारीहरू हामी गरेर बसिरहेका छौँ। अब यसमा हाम्रो विभिन्न सब्जेक्टमा, विभिन्न डिपार्टमेन्टमा चाहिँ आफ्नो सम्बन्धित विषयमा एकदमै एक्सपिरियन्स हुनुभएको, एकदमै त्यो सम्बन्धित विषयमा पिएचडी गर्नुभएको सरहरूको एउटा राम्रो टिम हामीले बनाएका छौँ र हरेक डिपार्टमेन्टमा पिएचडी गरेका चाहिँ फ्याकल्टीहरूले लिड गर्दै उहाँहरूले पहिले त टिचरहरूलाई नै इन्सपायर गर्ने र ट्रेन गर्ने गर्नुभएको छ। टिचर्स ट्रेनिङहरू हामीले त्यसरी गर्दै एउटा चाहिँ इन्टेलेक्चुअल्स हाम्रो कलेजमा एउटा प्राउड हामी त्यसमा फिल गर्छौँ कि इन्टेलेक्चुअल्सहरू साइन्समा पनि यता म्यानेजमेन्टतिर पनि त्यस्तो हुनुहुन्छ। र फेरि अब म्यानेजमेन्टतिर चाहिँ अझ झन् प्र्याक्टिकल्ली काम गरिरहनु भएको, प्रोफेसनल्ली साउन्ड, एकदमै आफ्नो सेक्टरमा प्र्याक्टिकल्ली, जस्तै म्यानेजमेन्टमा हामीले ब्याङ्किङ सेक्टरका चाहिँ राम्रो पोस्टमा काम गर्नुभएको, राम्रो जिम्मेवारी लिएर काम गरिरहनु भएको सरहरूलाई हामी चाहिँ यहाँको चाहिँ फ्याकल्टी हुनुहुन्छ, उहाँहरूले प्र्याक्टिकल चाहिँ नलेज हाम्रो स्टुडेन्टहरूलाई सेयर गर्न सक्नुहुन्छ। र हाम्रो यसरी अनलाइन चाहिँ सबै चाहिँ मोबिलाइज भइरहेछन् र कतिपय कुरो इन्ट्रेस्टिङ कुरो के छ भने कतिपय चाहिँ कुराहरू अनलाइनमा बढी रियल हुने रहेछन्। हेर्नुहोस्, एउटा इक्जाम्पल लियौँ, एडुफेयरकै एउटा इक्जाम्पल लियौँ। पहिले भृकुटी मण्डपमा फिजिकल्ली एक्जिबिसन गरेको भए हामी के गर्थ्यौँ, कलेजभरिका 2-4 जना विद्यार्थी, कलेजभरिका हजारौँ विद्यार्थी मध्ये 2-4 जना मात्रै लगेर त्यहाँ राख्थ्यौँ। अनि कलेजभरिको सबभन्दा राम्रो क्लास कुन चाहिँ छ त्यसको फोटो खिचेर लगेर त्यहाँ ब्रोसर बाँड्थ्यौँ र त्यो ब्रोसर बाँड्दाखेरि त्यहाँ ब्रोसरमा भएको क्यान्टिन, त्यहाँ भएको लाइब्रेरी त्यही कलेजको हो कि होइन पनि त्यहाँ डाउट हुन्थ्यो होइन।
अनि ती स्टुडेन्टहरू मात्रै त कलेजका होइनन्, त्यही देखिने 2-4 जना स्टुडेन्ट र तिनले देखाउने बिहेभियर मात्रै त कलेज त्यति त होइन। तर अब अहिले के भयो, भर्चुअली स्टुडेन्टहरू हाम्रो कलेजमै आएर हेर्न सके, हाम्रा कम्पाउन्डहरू हेर्न सके, हाम्रा राम्रा कोठा नराम्रा कोठा गार्डनहरू सबै हेर्न सके, हामीलाई फिजिकली नसके पनि यहाँ आएर भेट्न सके। हाम्रा क्यान्टिनहरू उनीहरूले हेरेर गएका छन् भर्चुअली, अस्तिको एडुफेयरमा हाम्रा चाहिँ प्लेग्राउन्डहरू उनीहरूले हेरेर गएका छन्। त्यसरी सबै कलेजको प्लेग्राउन्डहरू, क्यान्टिनहरू, राम्रा नराम्रा कोठाहरू, लाइट्सहरू, एयरहरू पुरा भएको नभएको, अनि कम्प्युटर ल्याबदेखि साइन्स ल्याबहरू सबै हेर्न फिजिकल एक्जिबिसनमा भिरकुटी मण्डपमा सम्भव थियो र थिएन नि। हेरेकै भए पनि त्यो रियल हुन्थ्यो र त्यही कलेजको ल्याबको फोटो हो भन्ने कुरो कसरी कन्फर्म हुन्थ्यो र? तर अहिले त कन्फर्म भयो। भनेपछि कतिपय सेन्समा भर्चुअल इज मोर रियल देन रियल। यस्तो इन्ट्रेस्टिङली हामी भर्चुअललाई चाहिँ लिन सकिने रहेछ। भर्चुअलले झन् कन्फिडेन्सका साथ चाहिँ नलेज दिने रहेछ, झन् क्लियरै बनाइदिने रहेछ भर्चुअलले चाहिँ। भने अब भर्चुअललाई वाइ नट टु अडाप्ट? अहिलेको डिमान्ड यही रह्यो त, किन अडाप्ट नगर्ने? यसरी हामीले भर्चुअली स्टुडेन्टहरूलाई एउटा राम्रो टिम अफ इन्टेलेक्चुअल्स, आफ्नो आफ्नो सेक्टरमा पिएचडी गर्नुभएको अथवा काममै पिएचडी, हेर्नुहोस् है, मैले पिएचडी इन युनिभर्सिटी होइन कि पिएचडी इन द ब्याङ्क, पिएचडी इन द बिजनेस, पिएचडी इन द फिल्ड, त्यो कामले एकदमै गर्नुभएको त्यस्तो खारिनु भएको इन्टेलेक्चुअल्सहरू कयौँ वर्ष पढाएर, जान्ने नजान्ने विद्यार्थीहरू, धनी गरिब विद्यार्थीहरू, गर्ल्सहरू, बोइजहरू, विभिन्न कम्युनिटीबाट आएका स्टुडेन्टहरूलाई पढाएर पुरै खारिनु भएका त्यस्ता टिचरहरूले अब स्टुडेन्टलाई भित्र पस्ने बित्तिकै ल म एकदम ठिक ठाउँमा आएछु, अब मैले गाइडेन्स पाउने भएँ, अब मैले लक पकाउनु पर्दैन, अब एकदम कन्फिडेन्ट टिचरहरूले मलाई पनि त्यस्तै कन्फिडेन्ट बनाउनुहुन्छ भन्ने कसरी दिने त भनेर हामी त्यसको लागि तयारी गरिरहेका छौँ र हामी त्यो गर्छौँ। र हाम्रो स्पेसियालिटी चाहिँ खास गरी स्टुडेन्टको डिमान्डलाई टच गर्न सक्नु पर्यो, स्टुडेन्टको इन्ट्रेस्टलाई टच गर्न सक्नु पर्यो र त्यसो भयो भने मात्रै स्टुडेन्ट इन्ट्रेस्टेड भयो भने मात्रै उसको मेमोरीले काम गर्छ र ऊ सेटिस्फाइड भयो भने मात्रै उसले राम्रो अचिभ गर्छ र त्यसपछि मात्रै हामीले प्राउड फिल गर्न पाउँछौँ भनेर हामीले हाम्रो हिस्ट्री पनि देखाइरहेका छौँ। हामीले ल यो स्टुडेन्टले यस्तो अप्ठ्यारो कन्डिसनबाट आएर, यस्तो रिसोर्सेसहरू नभएको ठाउँबाट आएर, एउटा आर्थिक रूपमा विपन्न कम्युनिटीबाट आएर पनि लगाएर यसरी कम्पिटिसन गरेर नेसनभरिकै 4th भयो, नेसनभरिकै 2nd भयो, इट्स पोसिबल लगाएर है, सकिन्छ भनेर हामीले चाहिँ पढाइरहेका त्यसरी काउन्सिलिङ गरिरहेका छौँ। र इन्ट्रेस्ट भएका स्टुडेन्ट हुनु पर्यो। इन्ट्रेस्ट स्टुडेन्टहरूलाई चाहिँ हामीले चाहिँ विभिन्न वेजहरू देखाएर हामी बाटो देखाउँछौँ, उनीहरू आफै हिँड्छन्। अहिले चाहिँ हामी प्री रेजिस्ट्रेसनमा व्यस्त छौँ, यो इन्ट्रान्समा व्यस्त छौँ र 11 गतेको 10-10:30 बजेको इन्ट्रान्सको लागि तयारी गर्दाखेरि हामी चाहिँ वास्तवमा उत्साहित छौँ। हामीले सोचेभन्दा धेरै विद्यार्थीहरू एकदम लाइनमा आइरहेका छन्। हस्, धन्यवाद ऋषि सर। हामी कार्यक्रमको अन्तिममा छौँ। अब सरलाई कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। बलराम सर यहाँलाई पनि धन्यवाद, ऋषि सरलाई पनि धन्यवाद। हामीले आज शैक्षिक बहस गऱ्यौँ, यहाँको अनुभव, कलेजको अहिलेको अवस्था, फिचरहरूदेखि लिएर आम विद्यार्थी अभिभावकलाई चाहिँ करियर काउन्सिलिङ हुने हिसाबले कतातिर जाने, कुन सब्जेक्ट जाने, अब नयाँ पाठ्यक्रममा कसरी चाहिँ अभ्यस्त हुने लगायतका विषयमा हामीले एउटा इन्ट्रेस्टिङ बहस गऱ्यौँ। कार्यक्रममा जोडिनु भएकोमा सम्पूर्णलाई धन्यवाद सहित भोलिको कार्यक्रम हाम्रो 5 बजे, बेलुका 5 बजेदेखि 7 बजीसम्म हुनेछ। त्यो ग्रहण हुनेछ। विद्यार्थी भाइ बहिनीहरू देशभरिबाट जोडिन सक्नुहुनेछ, अभिभावकहरू, शैक्षिक व्यक्तित्वहरू पनि जोडिन सक्नुहुनेछ भन्ने जानकारी गराउँदै आजको लाइभ वेबिनारबाट म आरके ढुङ्गाना पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद। हस् सर, पज गरेँ सर, मैले रेकर्डिङ पनि पज भयो, अब लाइभ पनि पज भयो सर। सरको अनम्युट छ, म्युट छ सर, अलिकति थोरै गरेर अनि छुट्यौँ सर। अब यो चाहिँ अफ द रेकर्ड हो सर। यो चाहिँ यहाँलाई पनि धन्यवाद सर। आरके सर, परिचय त खास छैन सर, म पेसाले लाइफ कोच, मोटिभेसनल स्पिकर भन्छु सर। विभिन्न स्कुल कलेजमै ट्रेनिङहरूको सेसनहरू चलाएको छ। यो कोरोनाकै बिचमा पनि हामीले प्रिन्सिपलहरूको लागि एउटा लिडरसिप डेभलपमेन्टको ट्रेनिङ गऱ्यौँ, 3 दिनको एकाडेमिक लिडरसिपको। म आफै थिएँ, गङ्गलाल तुलादार सरहरू म मिलेर गरेका थियौँ सर। त्यो अलि अगाडि सर्टिफिकेटहरू गर्ने गरी भइरहेछ, यो सेसनहरू भइरहेछ। यो लाइभ वेबिनारमा चाहिँ गरिदिनु पर्यो है भनेर जितेन्द्र सरले रिक्वेस्ट गर्नुभयो। ल ठिक छ, गरौँ न भनेर मैले सुरुवात गरेको सर। आरबी सरले पनि चलाउनुहुन्छ, मैले पनि चलाउँछु सर। त्यसरी ठिक छ सर। सरको एकदम प्लेजेन्ट पर्सनालिटी लाग्यो मलाई चाहिँ, एकदम मजा लाग्यो।